लाइभ गर्दा के हुन्छ के सम्मान कार्यक्रमको अध्यक्षता गर्नुभएका काठमाडौँ जिल्लाका सेक्रेटरी कमरेड, यो कार्यक्रममा उपस्थित रहनुभएका सहयोगता सिसिएम कमरेडहरू, यो कार्यक्रममा सम्मान गर्नका लागि आमन्त्रण गरिनुभएका वरिष्ठ अधिवक्ता एकराज भण्डारी लगायतका कानुनी मोर्चाका कमरेडहरू तथा मित्रहरू र उहाँका जीवन सङ्गिनीहरू, उपस्थित सम्पूर्ण कमरेडहरू, यहाँहरू सबैलाई म हाम्रो पार्टीको केन्द्रीय कार्यालयको तर्फबाट जुझारु अभिवादन टक्राउँछु। स्वीकार। यहाँ पनि प्रसङ्ग जेलको अथवा त्यसलाई नेपालीमा कारागार भन्छ। कारागार धेरैले कमैले प्रयोग गर्ने गर्दछ। अङ्ग्रेजीमा जेल, प्रिजन धेरै भन्दछन् र हामी यहाँ उपस्थित भएका धेरै केन्द्रीय समितिमा नेतृत्वमा रहेका साथीहरू जेलबाट मुक्त भएर आएका छन्। जेल भनेको जेल नै हो, अर्थात् पिजडा। पिजडामा थुनिन कसैलाई पनि रमाइलो हुँदैन, तर त्यसमा रमाइलो मान्ने र त्यसमा रमाउने क्रान्तिकारीहरू नै हुन्। किनभने अन्यायीहरूले शासन गरेको देशमा न्यायप्रेमीहरूको बस्ने ठाउँ नै कारागार हुन्छ, जेल हो। त्यस कारणले हामी त्यसमा रमाएर आएका छौँ। यहाँ वरिष्ठ अधिवक्ताले अघि एकराज भण्डारी सरले पनि भन्नुभयो र हामी त्यहाँ पुगेर आएका छौँ र हाम्रा आफ्ना अनुभूतिहरू, त्यसको साथसाथै यो जेलबाट मुक्त गराउन प्रतिक्रियावादी अदालतलाई विवश बनाउन सक्ने, प्रतिक्रियावादी कानुनलाई चाहिँ मनाउन सक्ने क्षमता, धैर्यता र कठोर परिश्रम हाम्रा मतलब कानुनको मोर्चामा रहनुभएका साथीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। एकराज भण्डारी सरको नेतृत्वमा कपिल चन्द्र पोखरेल, हरि खड्का, हिमानन्द अधिकारी, नारायण तिवारी, सन्तोष कोइराला, कान्तिराम ढुङ्गाना, राजु अधिकारी, चिरञ्जीवी ढकाल, चुडाबहादुर निरौला, देवी प्रसाद ढुङ्गाना, रामकृष्ण भण्डारी, सन्तोष ढकाल त्यसमा सहयोग गरिरहनु भएको छ। उहाँहरू लगायत उहाँहरूको नेतृत्वमा र उहाँहरू अगाडि बढ्दाखेरि त्यो मोर्चा अरू थुप्रै बाहिर अरू पार्टीसँग सम्बन्धित धेरैले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। मैले मेरो बहस हुँदाखेरि चाहिँ सर्वोच्च अदालतमा रमन श्रेष्ठलाई समेत देखेको छु। पाटनमा मैले चण्डी प्रसाद श्रेष्ठलाई पनि चण्डेश्वर श्रेष्ठलाई पनि मैले देखेको छु। त्यस कारणले त्यस्तै किसिमले थुप्रै कानुन व्यवसायी साथीहरूले महत्त्वपूर्ण, शेरबहादुर केसी पनि कहिलेकाहीँ झलाकझुलुक देखिनुहुन्छ, महत्त्वपूर्ण भूमिका खेल्नुभएको। त्यस कारणले त्यो मोर्चामा त्यसरी ल्याएर वरिष्ठ वकिलहरूलाई पनि उहाँहरूले समावेश गर्नुभएको छ र महत्त्वपूर्ण भूमिका खेल्नुभएको। त्यस्तै किसिमले हिजो
हामीभन्दा अगाडि नै कमरेड प्रकाण्ड हिरासतमा 50 दिन रहनुभयो र त्यसको चाहिँ बहसमा पनि थुप्रै धेरैभन्दा धेरै वकिलहरूले बहस गर्नुभएको छ। त्यस कारणले हामी के भन्छौँ उहाँहरूलाई चाहिँ उहाँहरूले जस्तो कि हाम्रो वरिष्ठ अधिवक्ता एकराज भण्डारीले भन्नुभयो हामी क्रान्तिको एउटा सानो औजार हो। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हात्तीलाई ढाल्नका लागि कमिलाले पनि महत्त्वपूर्ण भूमिका त्यसको सुडमा त्यसले चाहिँ टोकिदियो भने हात्ती चाहिँ रन्थनी कहिलेकाहीँ त्यसको मृत्यु पनि हुन्छ। त्यस कारणले सानो औजार भनेर हुँदैन, यो कहिलेकाहीँ महत्त्वपूर्ण औजार सबभन्दा ठुलो औजार हुँदो रहेछ। त्यस कारणले हामी यहाँ अहिले खुला आकाशमा अथवा भनौँ ठुलो जेलमा आउनुको अर्थ के छ भने हामीले मात्रै गरेर भएको छैन। मूलत उहाँहरूले कानुनको क्षेत्रमा लड्नु भएको छ। म आफै पनि अन्ततः एउटा स्थितिमा पुगेँ, हामी एउटा स्थितिमा पुग्यौँ। त्यो अवस्थामा पुग्दाखेरि चाहिँ उहाँहरूले अन्ततः त्यो चाहिँ उपाय त्यो नजिर नखोजेको भए चाहिँ हामी निस्कन सक्ने थिएनौँ, अझै जेलमै हुने थियौँ। त्यस कारणले यहाँ हामी सबै साथीहरू जसरी उपस्थित भएका छौँ त्यसको लागि हामी सबैको तर्फबाट देशभरिका साथीहरू जो अझै जेलमा हुनुहुन्छ, हामीभन्दा जुनियर साथीहरू र जेलमा रहिरहनु भएको छ त्यति मात्र होइन, जनयुद्धका कैयौँ योद्धाहरू पनि जेलमा हुनुहुन्छ। जनयुद्धमा AK-47 बोकेर आउने थुप्रै सेनाका जवानहरू फेरि जेलमा पर्नु भएको छ। नेतृत्वले गद्दारी गर्यो भनेदेखि यस्तो हुँदो रहेछ। त्यस कारणले यो प्रक्रियामा हामीले उहाँहरूलाई पनि छुटाउनु पर्दछ र यो आन्दोलन उहाँहरूको लागि पनि जारी रूप हो भन्ने कुरा बुझ्न जरुरी। त्यसैले म यहाँ यो कुरालाई पनि जोड्न चाहेँ। अब म अलिकति अनुभूति के राख्न चाहन्छु भने यहाँ माइला लामाले पनि परिवार र पार्टीका बिचमा लामै कुरा गरेर जानु भएको छ। त्यस कारण म त्यो कुरा त धेरै दोहोऱ्याउन्न। उहाँले नै काफी रूपमा यहाँ बहस गरिसक्नु भएको छ, यहाँ राखिसक्नु भएको छ। त्यस्तै किसिमले रणवीर कमरेडले पनि यहाँ राखिसक्नु भएको छ आफ्ना अनुभूतिहरूका विषयमा। आदर्श कमरेडले पनि छोटोमा, हामीले त उहाँको लामो लामो 2 घन्टा सुनिसकेका छौँ। तपाईँहरूले यहाँ आज थोरै सुन्न पाउनुभयो, कति नयाँ हुनुहुन्छ होइन। यदि पहिलेदेखि सुनेको भए त कुरा भयो, नत्र भएको छैन। फेरि बसेर कुरा गर्नु होला आदर्श कमरेडले होइन। अर्को कुरा हामीले के बुझ्न जरुरी छ भने कि मैले जेलमा बस्दा के महसुस गरेँ भने एउटा अनुभूति के गरेँ भने यो भनेको जेल भनेको अथवा कारागार भनेको नतोकिएको कार्यक्षेत्र हो। पार्टीले नतोकेको हाम्रो चाहिँ एकदमै गर्नै पर्ने जानै पर्ने कार्यक्षेत्र रहेछ। हिजो पनि अनुभूति गरेको र आज पनि अनुभूति गरेको। यदि हामी जेलमा गएनौँ, हामी कारागारमा गएनौँ भने यहाँका चाहिँ कैदीबन्दीहरू जो हजारौँ हजार छन्। म बसेकै नक्खु कारागारमा अहिले 1700 बन्दीहरू, 1700 युवाहरू छन्। तपाईँ कि युवा खाडीमा छन् कि युवा चाहिँ तपाईँको जेलमा। त्यस कारणले त्यो बाँझो धरतीमा कसले जोत्थ्यो हामी नगर्नु। त्यस कारणले पहिलो कुरा म के अनुभूति प्रकट गर्न चाहन्छु भने यो नतोकिएको कार्यक्षेत्र हो जहाँ हामी अवैधानिक रूपले पुग्यौँ अथवा हामी चाहिँ अर्को तरिकाले पुग्यौँ। दुश्मनले त्यहाँ पुर्याइदियो। उनीहरू त हामीलाई जनताबाट कटाउन खोजेका थिए। त्यस कारणले कारागार भनेको विश्वविद्यालय पनि रह्यो। जुन विश्वविद्यालयमा हामीले अफ्रिकाको, दक्षिण अफ्रिकाको तान्जानियाको बोरेङ्गोलाई भेट्यौँ। ऊ हाम्रो पार्टीको सदस्य बन्न र यही देशमा बसेर सिकेर जान तयार भयो। जहाँ हामीले रोमानियाका कम्युनिस्टहरूलाई भेट्यौँ अथवा रोमानियामा कम्तीमा कम्युनिस्ट शासन भोगेका, चाउचेस्कुको देशमा भोगेकाहरूलाई भेट्यौँ। जहाँ हामीले चिनियाहरूलाई भेट्यौँ जसले हामीलाई राम्रै पोजिटिभ ढङ्गले हेर्दछ। जहाँ हामीले भारतीयहरूलाई भेट्यौँ, जहाँ हामीले अमेरिकनहरूलाई भेट्यौँ। त्यस कारणले
हामीले त्यहाँ एउटा जिल्लाकालाई मात्रै भेटेनौँ। हामी ललितपुरको नखुमा बस्यौँ, तर हामीले यो देशका 77 जिल्लाका मानिसहरू त्यहाँ भेट्यौँ। त्यस कारणले हामी सानो 4 प्रकालभित्र बसे पनि हामी विश्व भ्रमण गऱ्यौँ। विश्वको बारेमा हामीले जानकारी प्राप्त गऱ्यौँ। त्यस कारणले जेल भनेको के होइन भने यो एउटा भनौँ न ठुलो तपस्या स्थल पनि हो। पुरानो भाषामा भन्दाखेरि, पहिलाको भाषामा भन्दाखेरि चाहिँ यो तपस्या स्थल हो। तपाईँहरू सबैलाई थाहा छ, महाभारतमा 14 वर्षसम्म पाण्डवहरू वनवास गरेका, 14 वर्ष। र त्यो वनवास जाँदाखेरि अन्तत उनीहरूले 14 वर्षमा त्यसै बसेका थिएनन्। हामीले भन्यौँ अघि, यहाँ भन्ने साथीहरूले सबैले भन्नुभयो आफ्नो अनुभूति सुनाउने साथीहरूले। तपाईँहरू सबैलाई थाहा छ, रामायण महाभारत तपाईँहरूले पक्कै पनि कमै पढ्नु भएको छ। हामी त उहिले कस्तो थियो भन्दाखेरि चाहिँ पढ्ने भने चाहिँ सबै पढ्ने, रामायण पनि महाभारत पनि गीता पनि होइन। जब चाहिँ यो संसारमा अन्याय हुन्छ तब म आउनेछु भनेका छन् श्रीकृष्णले चाहिँ उसलाई, अर्जुनलाई होइन। तर उनी कहिल्यै पनि आएको छैनन्। जब अन्याय हुन्छ तब तिनले चाहिँ अन्यायीहरूलाई मात्रै पठाएका छन्, आफू कहिल्यै आएका छन्। त्यस कारणले हामीले त्यो पनि पढ्यौँ। र मैले अलि अनुभूति तपाईँको चाहिँ जेलमा गएपछि महाभारत एकचोटि पढेँ पनि, र मैले हेरेँ पनि दृश्यमा। महाभारतमा हाम्रो पार्टीभित्र कम्युनिस्ट आन्दोलनभित्र हुने सबै पात्रहरू शकुनीहरू छन्। त्यहाँ शकुनीहरू कस्ता छन् भन्दाखेरि चाहिँ पासा खेलेर तपाईँको चाहिँ पाण्डवहरूलाई हराउनु होइन। शकुनी भनेका कौरवका मामा होइन, आफ्नै मामाले अर्को भान्जाहरूलाई चाहिँ त्यहाँ हराउँछ। हाम्रा प्रचण्ड जस्ता शकुनी भनेका। त्यस कारणले त्यहाँ थुप्रै मान्छेहरू छन्। दुर्योधन जस्ता फटाहरू पनि छन् त्यहाँ, धृतराष्ट्र जस्ता पापीहरू पनि छन्। देख्दा अन्धा छन् होइन, तर भित्र पाप छ तिनको। अन्तत धृतराष्ट्रको चाहिँ पुत्र मोह, यस्तै किसिमले मामाको सल्लाह, शकुनी जस्ता मामाको सल्लाह, षड्यन्त्रकारी, शकुनी भने षड्यन्त्रकारी बुझ्नुपर्छ। शकुनी जस्ता मामाको सल्लाह, कंस जस्ता मान्छेहरू सबैलाई तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ आखिर त्यहाँभित्र जेलभित्रै चाहिँ श्रीकृष्ण जन्मेको, कंसलाई सिद्ध्याउनका लागि जन्मेको। जेलमा कसरी जन्मिन्छ त्यो भन्दाखेरि चाहिँ तपाईँहरूले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। म अलिकति मात्र यहाँ प्रसङ्ग पर्थ्यौँ कि महाभारतमा कंसले जबरजस्त अर्को श्रीमती हुँदाहुँदै वासुदेवसित आफ्नो बहिनी बिहा गर्दै, देवकीलाई बिहा गर्दै। देवकीलाई बिहा गरिदिएपछि चाहिँ देवकीको चाहिँ 8औं सन्तान जो जन्मन्छ त्यसले कंसको नाश गर्नेछ भनेर ज्योतिषीले भने। अनि चाहिँ बहिनी ज्वाइँलाई जेल हाल्छ, वासुदेव र देवकी। त्यसको 7औं सन्तानसम्म त जन्मने बित्तिकै भित्तामा हान्दै मार्दै गयो। तर 8औं सन्तानलाई वासुदेवले जमुना पारी दिएर बचाउँछ र अन्तत त्यो बाँच्छ। बाँचेर पनि सिटिमिटी त्यो चाहिँ रहन सकेन सधैँभरि। बाँचेर पनि अनेक षड्यन्त्र, लडाइँ आदि इत्यादि भइरहे। सुरुमै त्यसलाई बच्चा छँदै पुतानाका चाहिँ दुध चुसाएर, विष चुसाएर, विष कन्या पठाएर चाहिँ मार्ने कोसिस गरे। तर उल्टै त्यो विष चुस्ने होइन कि विष सबै खाएर तपाईँको चाहिँ कृष्णले उल्टै पुतानालाई मारिदिए। अन्ततः तपाईँको के गर्यो भन्दाखेरि एउटा सभामा उसले गाली गर्न थाल्यो कंसले श्रीकृष्णलाई। श्रीकृष्णले 1, 2, 3 भनेर 100 पुर्याउन्जेलसम्म गाली गरिरहेको। 100सम्म त सहने विचार थियो उनको। 101 भएपछि अनि सुदर्शन चक्र फ्याँकेर सभामै काटियो। त्यस कारणले सबभन्दा ठुलो हतियार उनले जेलबाट प्राप्त गरेको अथवा तपस्याबाट प्राप्त गरेको, त्यो लडाइँबाट प्राप्त गरेको सुदर्शन चक्र त्यसरी मार्यो। र
कंसको वध भयो। त्यसपछि तपाईँ देख्नुहुन्छ महाभारतमा अनौठा अनौठा खेलहरू, राज्य लुटिन्छ, जुवामा हराइन्छ, होइन, तपाईँको लाहाको घरमा हालेर मार्न कोसिस गरिन्छ, त्यसबाट पनि निस्कन्छन्। अन्तत 14 वर्ष वनवास बस्ने गरिकन जुवा हुन्छ र त्यो जुवामा हारेर अर्जुन, के अरे युधिष्ठिर, भीम, अर्जुन लगायतका 5 भाइ, सहदेव लगायतका 5 भाइ वनवास जान्छ। मैले यहाँ भन्नु त्यो वनवास पठाउने को थियो थाहा छ? त्यो वनवास पठाउने त प्रचण्ड जस्तै दुर्योधन थिए, केही धृतराष्ट्रहरू थिए। अनि 14 वर्ष वनवास बसेर उनीहरू चुप लागेर आएनन्। विभिन्न सम्बन्धहरू गाँसे गोप्य रूपमा, विभिन्न चाहिँ राज्यहरूलाई एकत्रित पारे। अन्तत अर्जुनले विष्णुसँग गएर, शङ्करसित गएर स्वर्गबाट दिव्यास्त्र ल्याएर, त्यो दिव्यास्त्र भनेको अहिलेको गाइडेड मिसाइल, गाइडेड मिसाइल। त्यो गाइडेड मिसाइल ल्याएर आइसकेपछि कुरुक्षेत्रमा लडाइँ भयो। त्यो लडाइँ त्यही दिव्यास्त्रद्वारा पराजित गरियो, कौरवका सबै भाइ मारियो। र म तपाईँलाई उसमै पनि उदाहरण दिन चाहन्छु। सबै भाइलाई मारियो र राज्य चाहिँ उनीहरूले प्राप्त गरे। तर अन्ततः जितेर आइसकेपछि धृतराष्ट्र त बाँकी थियो। जितेर आएर पनि आफ्ना छोराहरू सबैलाई सखा पारेर पनि म भाइहरूको स्वागत गर्छु भन्दा भने, छोराहरूको स्वागत गर्छु भन्दा भने, तर त्यहाँ सबैभन्दा बढी गदाले हानेर मार्ने चाहिँ भीम थियो, होइन। र तिनलाई स्वागत गर्न चाहिँ धृतराष्ट्र बसेका थिए। कृष्ण चाहिँ एकदमै खेलाडी हो। फेरि कृष्णले सबै जान्दथ्यो धृतराष्ट्रको मनको कुरा के छ भनेर। अरू सबै भाइलाई त अङ्गालो हाल्दै गए। जब भीमको पालो आयो, भीमलाई मार्ने योजना, भीम अगाडि बढ्दै थियो त्यहाँ अङ्गालोमा बेरिनका लागि। तर कृष्णले के भने, तिमी चाहिँ उता जाऊ, होइन, तिमी साइड लाग भनेर उसले एउटा डमी हात लगाइदियो। त्यो डमी धृतराष्ट्रले यसरी कच्याकुचुक पारे कि मैले चाहिँ भीम मारेँ भनेर भन्न थाल्यो अरूलाई। तर भीम मरेको थियो। त्यसकारण मित्रहरूको अङ्गालो पनि यस्तो हो, होइन। त्यसकारणले हामी के बुझ्नु जरुरी छ भने, हामीलाई जेल पठाउने अरू कोही होइन, हाम्रै वंशका साथीहरू। कम्युनिस्ट हाम्रै वंश हो। केही साथी, केपी ओली होइन त, केपी ओली, अनि त्यसपछि गएर प्रचण्ड, यिनी सबैले चाहिँ मिलेर हामीलाई जेल हाल्यो। तर त्यसमा हाम्रै साथीहरूलाई पनि प्रयोग गर्यो भने, हाम्रै भित्रको एकजना चाहिँ जिल्लाको इन्चार्जलाई प्रयोग गरेर हामीलाई गाडीमै ल्याएर कहाँनिर चाहिँ मतलब फसाउने भन्ने सबै योजना बनाएर ल्याएर राखी। त्यस कारणले मैले यो कुरा त एउटा इन्टरभ्यूमा पनि भने, बाहिर एक्सपोज गर्न पनि जरुरी छ। त्यसैले गर्दाखेरि चाहिँ म साथीहरूलाई के सुनाउन चाहन्छु भने, सबभन्दा पहिले हामी परिवारमै, हाम्रो पार्टीमै, कम्युनिस्ट कसै पनि माइला लामाले भने जस्तै, अरू सा कमरेडहरूले भने जस्तै, हामी पारिवारिक रूपमा कसरी कम्युनिस्ट, होइन। कम्युनिस्ट हुने भनेको के हो? वाट इज कम्युनिजम भन्दाखेरि, कम्युनिस्ट मेनिफेस्टो लेख्दाखेरि मार्क्सले के जवाब दियो भने, कम्युनिस्ट हुने भनेको अथवा साम्यवादी, नेपालीमा भन्दा साम्यवादी हुने भनेको व्यक्तिगत स्वामित्वको अन्त्य गर्ने र सामूहिक स्वामित्वको स्थापना, यही हो कम्युनिस्ट। धेरै लामो कुरै छैन। तर हाम्रा कम्युनिस्टहरू कस्ता भयो भन्दाखेरि चाहिँ प्रचण्ड, जसले जनयुद्धमा आफ्नो घर राखेर अगाडि बढेका, उनीसित केही पनि थिएन। आज कसरी चाहिँ तपाईँको अगुवा पछुवा गाडीहरू भए, कसरी लादिपातको घर आयो, कसरी चाहिँ मतलब बेलारुसमा चाहिँ उनको घर भयो, कसरी ठेचोमा त्यत्रो चाहिँ कम्पाउन्ड भएको घर भयो, होइन। छोरीको नाममा छ, यता चाहिँ त अजय सोमारीको जेठी सासूको नाममा छ। यो ढोङ पाखण्डी कुरा चाहिँ कम्युनिजम हो कि होइन? यो कम्युनिजम होइन।
यो निजी सम्पत्तिको चाहिँ मामला, निजी सम्पत्ति जब कमाए त्यो कम्युनिस्ट भएन। त्यस कारणले हामी पनि सतर्क हुन के छ भने निजी सम्पत्तिको मोह भयो भने हामी कम्युनिस्ट हुन सक्दैन। त्यस कारणले कम्युनिस्ट मैले धेरै विचार गरेर जेलमा बसाएँ। अरे बाबा, हिजो त्यसरी हिँडेको चाहिँ प्रचण्ड किन चाहिँ दलाल पुँजीपति भयो? आज राष्ट्रिय पुँजीपति पनि भएन, दलाल पुँजीपति किन भयो भने मैले विचार गरेँ। मैले तिनको परिवेशलाई हेरेँ, तिनको परिवारलाई हेरेँ होइन। तिनको परिवारमा सीता भाउजू थिइन्। हामीले प्रचण्डलाई दाई भन्ने भावनाले सीता भाउजू थिइन्। सीता भाउजूको चाहिँ चिन्तन फेरिएको थियो, अलि सामन्ती परिवारबाट पनि आएको। यो चिन्तन फेर्न जे प्रयत्न गर्नुपर्थ्यो त्यहाँ गरिएन, जसको परिणाम के भयो त भन्दाखेरि चाहिँ आज त्यसको परिणाम के भयो भने साँझ चाहिँ साथी त चाहिँ सबैभन्दा बढी घनिष्ठ त श्रीमती नै हुन्। पहिलो कुरा उनले घरको माग्ने, घर भयो, गाडी भयो, प्रधानमन्त्री भएपछि देशै भयो, अनि सबै कुरा चाहिँ टुम्ल्याउन थालेपछि कार्यकर्ता, शहीद परिवार, घाइते योद्धाका हराइरहेका घाउहरू सबै चाहिँ बिर्सेर उनीहरू के गरे भन्दाखेरि चाहिँ यतातिर अलिकतिले हुँदैन। फेरि मतलब तपाईँले पुँजी लिँदै जानुभयो भने अलिकतिले हुँदैन, बिलासीसम्म पुग्छ है। छोरालाई सम्झाएन। त्यस कारण मलाई पनि डर लाग्छ कि कहिलेकाहीँ छोराछोरीहरूलाई यसो चाहिँ सुन्न जाऊ भन्छु म पनि। आफै मात्रै पढाएर नहुने होइन, त्यो वातावरण पनि हामीले क्रिएट गरिदिनु पर्छ। त्यो खालको वातावरण चाहिँ हिजो त्यो उसको बारेमा, प्रकाशको बारेमा भएन। हामीले बारम्बार भनिरहेका थियौँ, कुरा पनि गर्थ्यौँ कहिलेकाहीँ, तर उसको ध्यान कता गयो भन्दाखेरि बाबु प्रधानमन्त्री उतापट्टि झोला थापेर बस्छ। को भेटेर जान्छन् तिनलाई झोला थापेर बस्ने। बादलको छोराको त्यही कुरा भयो होइन। अनि पारस भन्न थाले मान्छे, कम्युनिस्ट हुन हिँडेको मान्छे पारस हुन थाले। पारस भनेको त राजा हो। राजा पनि भ्रष्ट के, ड्रग्सहरू सबै खाने। लास्टमा तिनलाई पनि ड्रग्सले नै खिच्यो। खाँदै गर्दाखेरि मान्छेलाई ड्रग्स चाहिन्छ। त्यस कारणले हामीले सबै साथीहरूलाई यहाँ चाहिँ एउटा पारिवारिक वातावरण पनि बनाउन खोजिरहेको है। कि तपाईँ कम्युनिस्ट यदि बन्न चाहनुहुन्छ, कोही कम्युनिस्ट पार्टीका सदस्य हुनुहुन्छ तपाईँहरू, कोही नहुनु होला, कोही कम्युनिस्ट पार्टीका सदस्य हुनुहुन्छ भने आजैदेखि, अहिलेदेखि तपाईँ कम्युनिस्ट हुन सुरु गर्नु। अहिलेदेखि कम्युनिस्ट हुने भनेको के हो भन्दाखेरि तपाईँले आफू बसेको घरलाई मेरो नठान्नु, हाम्रो भन्नु। तपाईँकै नाममा हो तर हाम्रो भन्नुहोस् त कम्तीमा। किनभने हाम्रो भने त्यो परिवारको हुन्छ, मेरो भने त्यो परिवारको एउटा सदस्यको मात्रै हुन्छ। यताबाट सुरु गरौँ हामी कम्युनिस्टबाट। र हाम्रो पार्टीलाई पनि केही बनाऊ, हामी आफू रहेको पार्टीलाई बदल्ने कोसिस गर्छौँ। किनभने मार्क्सले हामीलाई के भन्नुभएको छ भन्दाखेरि चाहिँ दार्शनिकहरूले संसारको व्याख्या मात्र गरेका छन्, मुख्य कुरा त यसलाई बदल्नु हो जे भन्नुभएको छ। त्यो बदल्ने काम चाहिँ हामीले गरेनौँ। त्यो बदल्ने कामतिर हामी लागेनौँ, आफैलाई बदल्ने पहिला। त्यस कारणले तपाईँ हामी बदलिन्छौँ बदलिँदैन त्यो कुरामा। यहाँ चाहिँ हामीले के देख्यौँ त भन्दा तपाईँ हामी भन्दा त हाम्रो चाहिँ वरिष्ठ अधिवक्ताहरू अथवा चाहिँ अधिवक्ताहरू, अरू अधिवक्ताहरू जो पार्टी बाहिर उहाँहरूले मेहनत गरिराख्नु भएको छ, हामीले कम गरिरहेको हेर्नुहोस्। हामी आफै परिवारका सदस्यहरू जसरी खट्नुपर्ने हो त्यसरी खटिरहेको छैन होइन। त्यस कारणले हामीले के बुझ्नु जरुरी छ भने सानो कुरा मात्रै होइन। हामी नेता भएर चाहिँ केही पाउनका लागि लागेको होइन, गुमाउनका लागि लागेको होइन। बाँच्ने कुरा हो त्यो हामी गुमाउनका लागि लागेपछि हामीलाई बचाउँछन् जनताले भन्ने विश्वास गर्नुपर्दछ। त्यस कारणले त्यतापट्टि कसरी जाने, कम्युनिस्ट कसरी बन्ने भन्ने कुरामा ध्यान दिनुपर्दछ। र अर्कोतिर हाम्रै पार्टीमा चाहिँ फेरि घुसपैठ हुने होइन, हाम्रै वरिपरि रहेका मान्छेहरू घुसपैठ हुने। तपाईँलाई म एउटा कुरा बताउँछु, हाम्रै पार्टीको हिजो सदस्य थियो, केही मान्छे चाहिँ गुप्तचर विभागको चाहिँ सदस्य रहेछ, मलाई पक्राउ गरेर होइन। त्यो पनि रुकुमकै केहीलाई लिएर गएको थियो त्यहाँ।
त्यो त प्रचण्डको मान्छे भयो नि होइन। त्यस कारणले गुप्त चर्को भएर हामीलाई चाहिँ पक्राउ गर्ने त्यो काममा भोलि हाम्रै लाग्न सक्छ, हाम्रै पार्टीमा त्यो समस्या आउन सक्छ होइन। हत्या कुमार पौडेलको त हत्या गरे नि, हामीलाई पनि गर्न सक्यो है। मैले सुने कुमार पौडेलको चाहिँ हत्याको विषयमा होइन, त्यसको केही पत्रकार साथीहरूले खास लाइभ फोटो कहाँनिर चाहिँ मारेको थियो भन्ने पुलिसले खिचेको फोटो बाहिर आयो होइन, त्यो पनि मैले थाहा पाएँ। त्यस कारणले हामीले के देख्दछौँ भन्दाखेरि चाहिँ उनीहरूले मारेको कुरा त्यसलाई पनि लिएर चाहिँ वास्तवमा हामीले लड्न सकिएन होइन। यहाँ मानवाधिकारवादी भन्नेहरू जो छन् तिनले पनि चाहिँ खासै काम गर्न सकेन, खालि लटरपटर काम मात्रै गरे। त्यसमा हाम्रो आन्दोलनको मात्रा पनि पुगेको छैन। त्यसैले हामीभित्रको चाहिँ मतलब सबभन्दा रोगलाई चिन्न सक्यौँ भने आफूलाई चिन्न र दुश्मनलाई चिन्न कहिले पनि हार्न सकिन्न भने छ नि त होइन। हाम्रो सैन्य शास्त्रमा त्यस्तो छ, तर हाम्रो चाहिँ व्यवहार शास्त्र कस्तो छ त भन्दा त्यसको उल्टो। हामी चाहिँ के अरे एसएसपी साहबसित डिएसपी साहबसित साँठगाँठ गर्नुभयो भने ठुलो मान्छे खान्छौँ हामी। तपाईँलाई त्यहाँ फसाइराखेको डिएसपीले के भन्दैछ भन्दाखेरि चाहिँ फलानु मान्छे किन डिसिएस भएन भनेर त्यहाँ तपाईँसित, अनि डिएसपीले सिफारिस गरेको हामीले राख्नुपर्ने। त्यस कारण पार्टीभित्र हाम्रा कामरेडहरू को हुन् र हाम्रा कामरेडहरू को होइनन्। अघि रणवीर कामरेडले पनि एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो कि चाहिँ हामीलाई त्यस्तो आवश्यकता परेको बेला, सङ्कटको बेला हाम्रा कामरेडहरू कहाँनिर हुन्छन् भन्ने प्रश्न धेरै गम्भीर प्रश्न हो। सङ्कट परेको बेला साथी चिनिन्छ नि होइन। लेनिनले के भन्नुभयो भने त्यो वामपन्थी साम्यवाद एक बाल रोगमा होइन, मतलब सङ्कट परेको बेलामै साथी चिनिन्छ होइन भनेर उहाँले अ फ्रेन्ड्स इन नीड एज ए फ्रेन्ड इन्डिड भन्ने छ क्या होइन। एकदम आपद विपदको बेलामा मात्र साथी चिनिन्छ, अरूपछि त सस्तै साथी हुन्छ है। हिजो जेल हाल्नेवाला पनि आउँदैछन् मसित भेट्न, जसले ल्याएर बुझायो त्यो मान्छे मैले चाहिँ भेट्ने कोसिस गरिरहेको छ, तर अर्को मान्छेलाई त्यति त बुझ्छु नि 40 वर्ष कम्युनिस्ट आन्दोलनमा लागेको हिसाब। किनभने मलाई राम्रोसँग के थाहा छ भने मान्छे प्लस मान्छे हुँदैन, मान्छे इन्टु मान्छे हुन्छ। तपाईँले हिसाब गर्दाखेरि गडबडी कहिले नै गर्नु होला। मान्छे चाहिँ प्लस मान्छे हुने भइदिएपछि मान्छे चलाउन सजिलो हुन्छ, तर मान्छे इन्टु मान्छे भइदियो भने हाम्रो पार्टीमा शङ्कर अधिकारीहरू जन्म होइन। ती पहिला छोडेकी श्रीमतीसित गएर साँठगाँठ गर्छ, ती आफ्नो पहिलेका चाहिँ स्वर्गीय सचिव भएको जुन मन्त्री थियो त्यससँग साँठगाँठ गर्छन् र त्यसैको ड्राइभर लिएर हामीलाई लिएर आउँछ। त्यस कारणले यहाँ चाहिँ गहिरा कुराहरू छन्, त्यसको बारेमा अलिकति अनुभूति साथीहरूले राखिसक्नुभयो, म धेरै लामो नराख्छु। त्यसैले सबैले के बुझ्नु होला भने म आफै पनि कतै ठिक छैन भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। तपाईँ ठिक बाटोमा लागेको भए यतिका वर्ष लाग्ने थिएन नेपाल। मैले के विचार गरेँ भने एउटा, मलाई अब चाहिँ यो सरकारले छिटै छोड्दैन, किन एउटा काम गर्नु पर्यो। पुँजी बुझ्नलाई साथीहरूलाई धेरै अप्ठ्यारो परिरहेको छ, मार्क्स बुझ्नलाई अप्ठ्यारो परिरहेको छ। त्यो चाहिँ भन्दा पहिले मार्क्सले के लेखेका थिए भने ग्रन्ड विषय भन्ने एउटा किताब थियो। त्यो ग्रन्ड विषय के थियो भने सेल्फ एक्जामिनेसन। म आफै अर्थशास्त्रमा कति जाने भनेर भनिदिनु, त्यो मैले एक राउन्ड पढेँ र त्यो पनि अहिले सेन्ट्रल जेलमा हुनुहुन्छ पुष्कर गौतम, उहाँले मलाई कहीँ नपाइएर फोटोकपी गरेर दिनु। त्यो युरोपमा जम्मा 4 कपी मात्रै आएको होइन। त्यसो भएको हुनाले त्यो पढेर मैले चाहिँ त्यसलाई गुर्खा गरेर अब मलाई धेरै 5 वर्ष लाग्छ पक्कै पनि। मैले के गर्नुपर्छ भने 1.5 वर्षमा यसलाई सक्नुपर्छ भने, तर म दिनमा तपाईँको जम्मा 5 घन्टा मात्रै सुतेर गर्दाखेरि जम्मा 6 महिनामा सकेँ मैले 1.5 वर्षको दिन। त्यो सक्नेको दिनमा मलाई के भयो भन्दाखेरि मलाई के अनुभूति भयो भन्दाखेरि चाहिँ त्यो ग्रन्थ विषय उल्था गरिसकेपछि 900 पृष्ठको छ।
900 पृष्ठ अङ्ग्रेजी, त्यो पनि मार्क्सले चाहिँ आफ्नो परीक्षाको लागि लेखेको, कयौँ कुराहरू नबुझिने, हिसाबै हिसाब होइन, कसरी शोषण गर्छन् एक हिसाब के छ हिसाब। त्यो गरिसक्दाखेरि मलाई के लाग्यो भने यी गद्दारहरूले इतिहासमा गद्दारी नगरेको भए यति 72 वर्ष लाग्ने थिएन समाजवाद आउन, छिटै समाजवाद आउने। म मात्रै लाग्दा त यो 900 पृष्ठको मैले 6 महिनामा सकेँ होइन। मभन्दा अङ्ग्रेजी जान्ने चाहिँ रविन्द्र श्रेष्ठ राम्रो, अस्ति उनले भने 6 महिनामा तपाईँले कसरी गरिसक्नुभयो, त्यो त लेखेरै पनि सकिन्न त्यसले चाहिँ भन्नुहुन्छ क्या। त्यस कारणले हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यो यस्तो गर्न सकिँदो रहेछ। हामी लगातार लाग्यौँ भने चाहिँ मतलब एउटा उद्देश्यमा पुरा गर्न सक्छौँ। 20 वर्ष नथाकेर लागे पनि लागे त त्यहाँ चाहिँ के अरे तालिबानहरू 20 वर्ष नथाकेर लागेपछि अहिले सशस्त्र सङ्घर्ष जितियो नि, एउटा उदाहरण त हो। सशस्त्र सङ्घर्षबाट हुँदैन भन्नेहरू छन्, तिनलाई ठुलो मुखभरिको जवाफ हो। तालिबानहरूले जिते, अफगानिस्तान कब्जा गरेको, अमेरिकालाई हटाए, उनले वार्ता सार्ता पनि गरे त्यहाँभित्र, तर अमेरिकालाई त्यहाँबाट हटाए। हामीलाई थाहा छ, हामीले चाहिँ मतलब 2 वर्ष मात्रै पर्खिएको भए नेपालमा जनयुद्ध सफल हुन्छ। हामीले सबै सत्ता चेन्ज गर्छौँ, हामीले भनेको जस्तो सत्ता हो। यसैले तालिबानहरूसित चिनियाहरू र रसियनहरू छन्, हामीसित पनि कोही हुन्थ्यो। हाम्रो पहल आइसकेपछि कोही भए पनि केही लाग्दैन, त्यो राम्रै हुन्छ। हामीले नेपालमा जनगणतन्त्रको घोषणा गर्थ्यौँ र अहिले अर्कै ठाउँमा पुगेका। त्यस कारण तपाईँले अधुरो कार्य जो छ त्यो अधुरो कार्य पुरा गर्नका लागि हामी के हुनुपर्छ भन्दाखेरि चाहिँ डेडिकेटली लाग्नुपर्छ, समर्पित भएर लाग्नुपर्छ, सकिन्छ। त्यस कारण तपाईँ सकिन्न भनेर नलाग्नु। धेरै मानिसहरू के भन्छन् भने आजको जमानामा सशस्त्र क्रान्ति सके, किन सकिन्न, तालिबानले कसरी सके? जुन तालिबान कम्युनिस्ट होइन, धार्मिक कट्टरपन्थीहरू हुन्, तिनीहरू चाहिँ कसरी सके? त्यस कारणले मेरा कमरेडहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पहिला होइन, तपाईँ आफैसँग सतर्क हुनुहोस्, आफ्नो पार्टीमा कहाँ समस्या छ त्यहाँ हेर्नुहोस्, र चाहिँ आफ्ना पार्टीका सबै साथीहरूलाई फेरि समेटेर लाए। डर पनि मान्नु हुँदैन, डराउने 1-2 जना मर्ने त थाहा हुन्छ त्यस्तो होइन, डराएर हुँदैन, आत्मसुरक्षावादी भएर हुँदैन तपाईँ होइन। किनकि आत्मसुरक्षावादी भएको भए आज हामीले राजतन्त्र ढालेका हुन्थेनौँ, राजतन्त्र त गयो नि आखिर। यस कारणले यहाँनिर चाहिँ हामी अलिक ध्यान दिन जरुरी। अब मैले यो अनुभूति पश्चात मेरा थुप्रै अनुभूतिहरू छन्, तिनलाई यहाँ सेयर गरेर अहिले साध्य छैन, तर म तपाईँहरूसित अहिले के भन्न चाहन्छु भने हाम्रो पार्टीको चाहिँ कार्यदिशा र कार्यक्रम बुझ्नु जरुरी छ। हाम्रो पार्टीको कार्यदिशा र कार्यक्रम तपाईँ हामीले बुझेनौँ भने हामी कम्युनिस्ट पार्टीको सदस्य हुन सक्दैन। हामीले नयाँ गरेका छौँ नेपाल। हाम्रो पार्टी जसको नेतृत्व महासचिव कमरेड विप्लवले गर्नुभएको छ, त्यो पार्टीले नयाँ गरेको छ। पुष्पलाल श्रेष्ठदेखि पुष्पकमल दाहालसम्म कसैले पनि नयाँ व्याख्या गरेका थिएनन्, नयाँ कार्यदिशा बनाएका थिए। हामीले जनयुद्धमा लागू गरेको माओले बनाएको कार्यदिशा, दीर्घकालीन जनयुद्धको कार्यदिशा त्यो नयाँ थिएन, त्यो पुरानै थियो। पुरानैमा रङरोगन गरिएको मात्रै थियो। त्यसैले म के भन्न चाहन्छु भने हाम्रो पार्टीको कार्यदिशा के हो, हाम्रो पार्टीको कार्यक्रम के हो, यो 2टा कुरा जान्नु जरुरी। पहिलो कुरा, हाम्रो पार्टीको कार्यदिशा भनेको एकीकृत जनक्रान्ति हो भनेर हामीले बारम्बार भट्याइरहेका छौँ, भनिरहेका। तर हाम्रो पार्टीको कार्यदिशा एकीकृत जनक्रान्ति हो, एकीकृत जनक्रान्ति हो भन्ने कुरा के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ यसको आधारहरू के, यसका आधारहरू के हुन् होइन, यो कुरा बुझ्न जरुरी छ। पहिला
नम्बर 1 कुरा कार्यदिशा बुझ्नलाई पहिला के आधारमा हामीले सस्पेन्सन गर्यौँ त्यसलाई। त्यस कारणले म के भन्न चाहन्छु भने हाम्रा आधारहरू 5वटा 6वटा आधारहरू हामीले थवाङ महाधिवेशनमा के आधार भन्यौँ भन्दाखेरि चाहिँ एकीकृत जनक्रान्ति भनेको नम्बर 1 यो चाहिँ रुसी कार्यदिशा अथवा लेनिनको कार्यदिशा। लेनिनको कार्यदिशा के थियो भन्दाखेरि सशस्त्र विद्रोह थियो। सशस्त्र विद्रोह र चिनिया कार्यदिशा अथवा माओसेतुङका कार्यदिशा दीर्घकालीन यो दुईटैलाई एकीकृत गरेर ल्याएको हुनाले र यसको विकास गरेर ल्याएको हुनाले यसलाई हामीले एकीकृत जनक्रान्ति भनेका हौँ। पहिला तपाईँले चाहिँ युद्धको दृष्टिकोणले मिलिट्री भ्यू पोइन्टबाट हेर्दाखेरि नम्बर 1। नम्बर 2 हामीले के गरेका भन्दा कार्यदिशा जहिले पनि एन्जल्सले तपाईँलाई ड्युरिङ मतखण्डनमा के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ यदि विचारको त्यस बेलाको कार्यदिशाको निर्माण गर्न चाहनुहुन्छ भने दर्शनशास्त्रमा नखोज्नुहोस् त्यो कार्यदिशा होइन। त्यो कार्यदिशा तपाईँले कहाँ खोज्नुहोस् त भन्दाखेरि चाहिँ राजनैतिक अर्थव्यवस्थामा खोज्नुहोस्। त्यसैले थवाङ महाधिवेशनमा र त्यसपछिका छलफलमा स्थायी समितिमा बारम्बार के कुरा भएको छ भने हाम्रा अहिलेको अर्थव्यवस्थाको चाहिँ विश्वको अर्थव्यवस्थाको चाहिँ विशेषता के हुन् भन्दाखेरि चाहिँ अहिलेको अर्थव्यवस्थाका विशेषताहरू 4वटा। नम्बर 1 अहिलेको अर्थव्यवस्था अति केन्द्रीकृत, अति एकाधिकारवादी छ होइन, अति केन्द्रित छ र अति एकाधिकारवादी। यसको उदाहरणका रूपमा विश्वको अहिलेको जनसङ्ख्या जो छ नि त्यो जनसङ्ख्याको 1% र 99% को सम्पत्ति बराबर। त्यसो भए केही मान्छे 100 जना मान्छेको हातमा 120 ट्रिलियन सम्पत्ति रहेको। 120 ट्रिलियन सम्पत्ति विश्वका 7 अर्बलाई चाहिँ बाँड्ने हो भने हरेकलाई $10,000 पर्छ। हेर्नुहोस् त, त्यो पनि ब्याजबाट मात्र। त्यसको $120 ट्रिलियन को ब्याजबाट मात्रै बाँड्ने हो भने कति पर्छ भन्दाखेरि चाहिँ $10,000। यहाँनिर कुरा क्लियर हुन जरुरी छ कि त्यस्तो छ। त्यस्तो अवस्थामा आज केन्द्रीकृत र चाहिँ एक अति एकाधिकारवादी चाहिँ तपाईँको यो अर्थव्यवस्था यसले के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको मध्यम वर्गलाई चुस्दैन। नम्बर 1। नम्बर 2 अहिलेको अर्थव्यवस्था भनेको दोस्रो नम्बरमा यसको विशेषता के छ भने उत्पादन विकेन्द्रित हुन्छ र वितरण केन्द्रीकृत हुन्छ। ख्याल गर्नु होला, उत्पादन चाहिँ विकेन्द्रित हुन्छ। विकेन्द्रित भनेको चाहिँ अलग अलग हुन्छ उत्पादन, तर त्यसको वितरण प्रणाली केन्द्रित। उदाहरणको लागि तपाईँ भातबटिनीमा आएका सामानहरू अथवा सुपरमार्केटमा आएका सामानहरू एउटै मात्र छैन, हरेक छन् तर एकै ठाउँमा बन्दैनन्। अर्को एउटै गाडी बनाउन तपाईँले हेर्नुभयो भने एउटै गाडी बनाउनका लागि अथवा स्कर्पियो गाडी अहिले चल्तीमा छ नेपालमा, त्यो भारतबाट आउँछ। तर देशका केही पावर पूर्जा इटलीमा बन्छन्, केही जर्मनीमा, केही फ्रान्समा र संसारमा बनिसकेपछि एसेम्बल त्यसको चाहिँ इन्डियामा हुन्छ। एसेम्बल इन्डियामा हुन्छ। र यसरी त्यो त अलग अलग बन्नुको कारण त्यो त मजदुरहरूलाई ठुक्ने हुन्छ। पहिला कारखानामा के हुन्थ्यो, लाखौँ मजदुरहरू एउटै कारखानामा हुन्थ्यो, तिनीहरू सङ्गठित हुन्थ्यो र त्यो देशको व्यवस्था विरुद्ध लड्थ्यो। अहिले त्यस्तो छैन, अहिले अर्कै खालको। त्यसैले मैले तपाईँहरूलाई भन्ने कुरा के छ भने दोस्रो विशेषता अहिलेको अर्थव्यवस्था, पहिला अर्थव्यवस्थाको कुरा गर्दैछु। अर्थव्यवस्था कस्तो छ भने यो अर्थशास्त्रको कुरा अलिक गाह्रो हुन्छ, अलिक तितो जस्तो पनि हुन्छ। त्यो छ। त्यसो भए त्यसले के गर्छ त भन्दाखेरि तपाईँको मजदुरहरूलाई ठुक्याउँछ र चाहिँ वितरण एउटै व्यक्तिको हातमा ल्याइन्छ, अथवा यहाँको भातबटेनीको माल मिनबहादुर गुरुङको हातमा ल्याइन्छ, अथवा विनोद चौधरीको हातमा ल्याइन्छ।
अथवा जीवा लामिछानेको हातमा ल्याइदिने वा शेष घलेको हातमा ल्याइदिने या उपेन्द्र महतोको हात ज्ञानेन्द्र शाह पशुपति शमशेरको हातमा ल्याइदिने अजय सुमार्गीको हातमा ल्याइदिने। यसरी के हुन्छ त भन्दाखेरि चाहिँ यसरी केन्द्रीकृत र विकेन्द्रित उत्पादन र केन्द्रीकृत तपाईँको चाहिँ वितरण प्रणाली। तेस्रो कुरा अहिलेको उत्पादक शक्ति भनेको मान्छेमा विज्ञान र प्रविधि जोडिने। कृषि गर्नुहुन्छ तपाईँ भने पहिला काँक्रा के गर्थ्यो भन्दाखेरि चाहिँ थोरै फल्थ्यो। अहिले एउटै बोटमा चाहिँ 100 काँक्रा फल्छ। प्रविधिले विज्ञानले त्यस्तो बनाइदियो होइन। पहिले हामीले के गर्नु पर्थ्यो, गहुँ काट्नु पर्थ्यो, गहुँ चाहिँ रोप्नु पर्थ्यो, छर्नु पर्थ्यो, अथवा खेतमा धान रोप्नु पर्थ्यो, हामीले त्यसलाई चाहिँ काट्नु पर्थ्यो, निर्नु पर्थ्यो, त्यस्तो थियो। आज त्यस्तो छैन। आज धान रोप्ने पनि मेसिन छ, धान गोड्ने पनि मेसिन छ होइन, विकसित देश र त्यसलाई चाहिँ काट्ने निर्ने पनि सबै मेसिन छ। एकैछिनमा क्विन्टल होइन हामीले गर्नु। त्यसकारण विज्ञान र प्रविधिले के गरेको छ भने उत्पादनमा व्यापकता ल्याइदियो। तर यसको वितरण प्रणाली निजी भएको हुनाले होइन, निजी भएको हुनाले रसियनहरूले चाहिँ गहुँ उत्पादन गर्छन्, तर हाउ गएन भने तिनले समुद्रमा फालिदिन्छन्। सोमालियाका गरिब जनतालाई बाँड्दैनन्। तपाईँको चाहिँ चितवनमा राम्रो गहुँ उत्पादन भयो अथवा मकै उत्पादन भयो भने तिनले चेपाङलाई ल्याएर दिँदैनन्। त्यहाँका साहुहरूले फार्मरहरू तिनले के गर्छन् भन्दाखेरि चाहिँ त्यहाँ गोबी धेरै भयो भने चेपाङलाई आऊ लैजाऊ भनेर भन्दै सडकमा डोजेर लाएर खान्छ। यस्तो प्रणाली छ। नम्बर 3। नम्बर 4 अहिले कस्तो छ भने पहिले राजनीतिले अर्थतन्त्रलाई चलाउँछ, अहिले अर्थतन्त्रले राजनीतिलाई चलाउँछ। यसको उदाहरणका रूपमा हामी हाम्रो देशको चुनाव प्रणालीलाई लिन सक्छौँ। चुनावमा गरिबले कहिले पनि जित्दैन। अब काठमाडौँमा सायद मानिमैया दाहालहरूले जित्दैन अथवा गोल्छी सार्कीहरूले जित्दैन, किनभने जसको चाहिँ बढी धन हुन्छ त्यसैले जित्छ, जससँग बन्दुक हुन्छ त्यसैले जित्छ। बन्दुक र पैसा यो दुईटा चिज जससँग चाहिँ हुन्छ अथवा जसले साम दाम दण्ड भेद गर्न सक्छ त्यसले जित्छ। त्यस कारणले अहिले गरिब हामी चाहिँ चुनावमा गएपछि जितिहालौँला भनेर यताबाट पनि हामीले सपनामा देखेका हुन्छौँ। अनि त्यसरी नै जितिएला भनेर चाहिँ यिनीहरूलाई ल्याउन पाइएला भनेर सरकारले पनि सपनामा देखेको। त्यस कारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने यो 4वटा विशेषता भएको अर्थव्यवस्था, यो 4वटा विशेषता भएको अर्थव्यवस्थाले के गर्यो तपाईँहरूलाई थाहा छ? किसान मजदुर सिपाही त हाम्रा साथी छँदै थिए, कम्युनिस्ट पार्टीका साथी भनेका किसान मजदुर र सिपाही। तर किसान मजदुर र सिपाहीको साथसाथै अहिले राष्ट्रिय पुँजीपति र चाहिँ मिडल क्लास मध्यम वर्गलाई यता धकेलिदियो। किनभने एकाधिकारवादीहरूले अझ अहिले भन्दाखेरि मलाई भन्नलाई मन लागेको छ, अति एकाधिकारवादीहरूले गर्ने काम भनेको के हो त भन्दाखेरि चाहिँ अब तिनलाई किसान मजदुर सिपाहीबाट रस आउँदैन चुसेर, तिनलाई कसबाट आउँछ त भने मिडल क्लासबाट। तिनले प्रोफेसर चुस्छन्, तिनले वकिलहरू चुस्छन्, यो मिडल क्लास भनेको। तिनले चाहिँ तपाईँ विद्यार्थीहरूबाट चुस्छन्। तपाईँ प्राइभेट कलेजहरू खोलेका छन् नि, मिडल क्लास चुस्नेवालाहरू होइन। यी प्राइभेट कलेजहरू जो खोलेका छन् यिनी मिडल क्लासलाई चुस्ने माध्यमहरू। तिनले कलेजमा विद्यार्थी उत्पादन गर्छन् र त्यतैबाट अन्तर्राष्ट्रिय रूपमा बेच्छन्। अन्तर्राष्ट्रिय रूपमा बाहिर कलेज कहाँ छ त्यहाँ पठाउँ। त्यस कारणले यसरी चाहिँ यो बुझ्न जरुरी छ। त्यसैले यहाँ मैले भन्न खोजेको कुरा के हो भने यो कारणले हामी के भयो त भन्दाखेरि चाहिँ हिजो मार्क्स लेनिनको पालामा मिडल क्लास भनेको अवसरवादी हुन्थ्यो। कहिलेकाहीँ त लेनिनले के भन्नुभएको छ भने यो प्रतिक्रियावादी पनि हुन्छ भन्नुभएको छ। तर आज हाम्रो पालामा 90% भन्दा बढी मिडल क्लास किसान मजदुर सिपाहीको लाइनमा आयो र त्यस कारणले हामीले यसलाई के भन्यौँ त भन्दा एकीकृत जनता।
है। दोस्रो कुरा गरेँ मैले, हामीले एकीकृत जनक्रान्तिका आधारहरू भन्दैछु। म चाहिँ पहिलो मैले के भने भन्दाखेरि चाहिँ दुईटा कार्यदिशाहरू, एउटा रसियन कार्यदिशा लेनिनले चाहिँ संश्लेषण गर्नुभएको सशस्त्र विद्रोहको कार्यदिशा, अर्को चाहिँ माओले चाहिँ संश्लेषण गर्नुभएको दीर्घकालीन जनयुद्ध। त्यो दुईटालाई चाहिँ मिलाएर हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ एकीकृत जनक्रान्तिमा दोस्रो कुरा, अहिलेका 4वटा विशेषता भएको अर्थव्यवस्थाबाट हामीले के बनायौँ, एकीकृत जनक्रान्ति बनायौँ। यो बुझ्न जरुरी छ। अब 3 नम्बरमा किन बनायौँ त भन्दाखेरि चाहिँ यो एकीकृत जनक्रान्तिमा युद्धको स्वरूप कस्तो हुन्छ, यहाँ छापामार युद्ध हुन्छ कि यहाँ त्रिकालीन चलायमान युद्ध हुन्छ कि मोर्चाबद्ध युद्ध हुन्छ? तीनटै हुन्छन्, तीनवटै हुन्छ। छापामार युद्ध जसलाई अङ्ग्रेजीमा चाहिँ गेरिल्ला वारफेयर भन्छ, गेरिल्ला वारफेयर होइन। दोस्रोमा अनि चलायमान युद्ध जसलाई मोबाइल वारफेयर भन्छ, मोर्चाबद्ध युद्ध जसलाई पोजिसनल वारफेयर भन्छन्। यो 3वटा चाहिँ युद्धलाई हामीले एउटैमा राख्यौँ। यिनी चाहिँ लड्दाखेरि सबै चाहिन्छ हामीलाई एकीकृत जनक्रान्तिमा। पहिला चाहिँ मोर्चाबद्ध युद्ध के अरे, पहिला हामीले के गर्छौँ, छापमार युद्ध लड्ने, त्यसपछि सन्तुलनमा गइसकेपछि मोबाइल वारफेयर लड्ने, त्यसपछि लास्टमा गइसकेपछि पोजिसनल वारफेयर या मोर्चाबद्ध युद्ध लड्नेको कुरा हुन्थ्यो। त्यो आज त्यतिले सम्भव छैन। यो 3वटालाई हामीले समायोजन गर्नुपर्छ। एक अर्को कुरा, आज हामीले जस्तो कि चाहिँ यहाँ हिजो रणवीर कमरेडले पनि भन्नुभएको थियो कि आज हाम्रा मोबाइलहरू के भएका छन् त भन्दाखेरि हाम्रै हतगढी बनेका छन्। हामी पनि त्यही मोबाइलले पिछा गरिरहेको, दुश्मनले पनि भित्रबाट पनि त्यसैबाट पिछा गरेको हामीले। त्यस कारणले हामीले कसरी गर्ने त? अब त्यसलाई त्यसको बारेमा चाहिँ अलग डिभाइस बनाउनु पऱ्यो नि त, त्यो आविष्कार गर्नु पऱ्यो। त्यसो नगरिकन आजको युवा चल्न सक्दैन। अर्को, तपाईँले बन्दुक मात्रै समातेर चाहिँ समाधान हुँदैन। अब तपाईँले बन्दुकमा कम्प्युटर जोड्न जरुरी। बन्दुकमा कम्प्युटर जोडेपछि मात्रै के लडाइँ लड्न सकिन्छ भने अमेरिकाले सिरियामा चाहिँ क्षेप्यास्त्र हान्छ, रसियाले के गर्छ, त्यो थाहा पाएर तुरुन्तै माथि पत्ती क्षेप्यास्त्र हान्छ र त्यसलाई सिधै त्यसलाई जोड्नु। त्यसैले एकीकृत जनक्रान्तिको चाहिँ आधार के हो त भन्दा चाहिँ यो लडाइँलाई बन्दुक र कम्प्युटर चाहिँ एक ठाउँमा ल्याउने कुरा, 3वटै युद्धका स्वरूपहरूलाई एक ठाउँमा ल्याउने कुरा, यो चाहिँ हाम्रो तेस्रो आधार। एकीकृत जनक्रान्तिको जो कार्यदिशा छ त्यसको आधार। चौथो आधार भनेको चाहिँ हामीले वर्गीय युद्ध र राष्ट्रिय युद्ध भनेका छौँ। राष्ट्रिय युद्ध भनेको के हो भने राष्ट्रले लड्ने युद्ध, अथवा हामीले त्यसलाई जाति भन्छौँ। पहिला जातीय युद्ध होइन कि राष्ट्रिय युद्ध। नेसनालिटीको नेपाली चाहिँ रूपान्तरण राष्ट्रियता हुन्छ, जातीयता हुँदैन। बङ्गाली भाषामा त्यो जातीयता हुन्छ। त्यस कारणले हामीले वर्गीय युद्ध र राष्ट्रिय युद्ध दुवैलाई जोड्यौँ। त्यसरी जोडेर हामीले के गर्यौँ त भन्दा चाहिँ एकीकृत जनक्रान्ति बनायौँ। यो चौथो आधार। यसरी हामीले के गर्यौँ त, गाउँ र सहरलाई पनि आज चाहिँ गाउँ र सहरको फासला धेरै टाढा छैन। त्यस कारणले हामीले गाउँ र सहरलाई पनि एउटै ठाउँमा ल्यायौँ। आज आधार इलाका बनाउँदाखेरि गाउँमा मात्रै बनाउने या सहरमा मात्रै हुँदैन। के ख्याल गर्नु होला भने हामीले काठमाडौँमा चाहिँ जसरी लेनिनले सेन्ट पिटर्सबर्गमा चाहिँ आधार इलाका बनायो, काठमाडौँमा आधार इलाका बनायौँ भने त्यो आधार इलाका धेरै टिक्न नसक्छ। त्यस कारणले हामीले धादिङमा आधार इलाका बनाउनु पर्ने या नुवाकोटमा आधार इलाका बनाउनु पर्ने। गाउँ र जस्तो पोखरातिर लड्दाखेरि पोखरामा मात्रै आधार इलाका बनाएर हुन्छ, लमजुङ र तनहुमा पनि आधार इलाका, स्याङ्जामा पनि आधार इलाका बनाउनु पर्छ। त्यो उदाहरण लिनुपर्छ। त्यस कारण एकीकृत जनक्रान्ति भनेको गाउँ र सहरको पनि जोड हो भन्ने कुरा बुझ्नु पर्यो। यदि 5वटा कुरा बुझेपछि यो एकीकृत जनक्रान्तिको आधार भयो। यो आधारमा हामीले एकीकृत जनक्रान्ति भनेका छौँ है भन्ने कुरा सबैले बुझ्नुहुन्छ। अब मैले
यहाँनिर भन्ने कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले यो एकीकृत जनक्रान्तिका चाहिँ शत्रुहरू कसलाई बनाउनु भएको छ? हामी नारा त लगाइरहेका छौँ, दलाल पुँजीवाद मुर्दाबाद भन्ने नारा लगाइरहेका छौँ। तर दलाल पुँजीवाद भनेको के हो र दलाल पुँजीवादलाई सहयोग गर्ने अरू को छ? ती हाम्रा दुश्मन हो। मुख्य दलाल पुँजीवाद हो। दलाल पुँजीवाद मात्रै भनेर भएन नि तपाईँहरूले। दलाल पुँजीवादका चाहिँ ठोस उदाहरण कहाँ हान्ने हो? दलाल पुँजीवाद भनेको भित्तामा हानेर अथवा आकाशतिर होइन फायरिङ गरेर हुनेवाला त छैन होइन। त्यसो भए तपाईँले के गर्नु? दलाल पुँजीवाद पनि खास कुराहरू बुझ्नु पर्छ। राजनैतिक रूपमा ती दलालहरू भनेका चाहिँ यिनै पार्टीहरू जो संसदीय पार्टीहरू। संसदीय पार्टीहरूमा पनि नेपाली काङ्ग्रेस उहिलेदेखि हामी दलाल पुँजीपति वर्गको पार्टी भन्दै आएको। त्यसमा पनि हामी विश्लेषण गर्नुपर्छ। त्यहाँ पनि राष्ट्रवादी हुन सक्छ, नेपाली काङ्ग्रेसभित्र पनि राष्ट्रवादी हुन सक्छन्, राष्ट्रघाती पनि हुन सक्छ। हामीले केपीले नेतृत्व गरेको नेकपा एमाले त्यसभित्र पनि राष्ट्रघाती हुन सक्छन्, राष्ट्रवादी पनि हुन सक्छन् होइन। त्यसै माओवादी केन्द्र जसभित्र राष्ट्रघाती पनि छन्, राष्ट्रवादी पनि, यसलाई समेटेर हामीले त्यहाँ चाहिँ ठोस गर्नुपर्ने छ। अनि तपाईँले चाहिँ दलाल पुँजीवाद भनेपछि चाहिँ सोलो डोलो बुझेर त हुँदैन। लास्टमा त हान्नुपर्ने हुन्छ होइन। हान्दाखेरि कहाँ हान्ने भन्ने हुन्छ क्या होइन। त्यसो भयो भने तपाईँले भन्दाखेरि पनि कसलाई भन्ने हुन्छ नि। त्यसका दलाल पुँजीवाद र नेपाली जनता बिचको चाहिँ अन्तर्विरोध नै प्रधान अन्तर्विरोध हो भनेर हामीले खवाङमा अधिवेशनमा भनेका छौँ होइन। त्यसो भएपछि यसमा अरू सहायक दुश्मनहरू को हुन्छन् त भन्दाखेरि चाहिँ हाम्रो त्यो ब्युरोक्र्याटहरू हुन्छ, नोकरसाही पुँजीवाद हुन्छ, ब्युरोक्र्याटिक क्यापिटलिजम भन्ने हुन्छ एउटा। त्यो यसमा चाहिँ के हुन्छ भने कर्मचारी तन्त्रको चाहिँ एउटा वर्ग मोटाइरहेको हुन्छ। तिनीहरूले विदेशीसित पनि साँठगाँठ गरिरहेको हुन्छ, हामीसित पनि सम्बन्ध गरिरहेको हुन्छ। त्यसमा मुख्य को हुन् भनेर हामीले राम्रोसित पहिचान गर्नुपर्छ। तपाईँहरू सबैले त्यसमा ध्यान दिनुहोस्। कहिले पढ्ने कोसिस गर्नुभएको छ तपाईँले यो कुरा? दलाल पुँजीवाद भनेको छौँ हामीले। कहिले दलाल पुँजीवादको ठोस गर्ने कुरा, त्यसलाई चाहिँ कन्क्रिटाइज गर्ने कुरा गरेका छौँ हामीले? गरेका छैनौँ। त्यहाँ ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि गएर मैले भन्न खोजेको अर्को कुरा के हो भने सामन्तवादका पनि अवशेषहरू छन्। ज्ञानेन्द्रको जग्गा जमिन अझै छ, अझै झापामा ठुलो चिया बारी छ होइन। अनि 500-600 बिघाका जमिनका मालिक छन् तराईमा होइन। जयगढको महाराज भन्ने छ तपाईँको कपिल वस्तुमा, हाम्रो महासचिवकै चाहिँ गाउँभन्दा अलिक तल होइन। 300-400 बिघा छ अझै उसँग होइन। यी जग्गा पनि हामीले कब्जा गर्नु पऱ्यो। त्यस कारणले यसलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ दुश्मनका रूपमा राख्नुपर्छ यो वर्ग, सामन्त वर्ग। अनि तपाईँले अब यता आउनुभयो भने हाम्रा मित्रहरू को हुन्? फेरि मित्रहरूलाई खोज्नुपर्छ। हाम्रा मित्रहरू भनेका मजदुरहरू। तर मजदुरहरू आज उस्तै छैन। तपाईँ विश्वका मजदुर, अमेरिकाका मजदुर खोज्नुभयो भने तिनले चाहिँ कार चढेर जान्छन् कारखानामा। हिजोको जस्तो हतौडा ठोक्ने मात्रै मजदुर छैनन्, कम्प्युटर चलाउने मजदुर छन्। अब नयाँ परिभाषा गर्नु परेन। त्यो परिभाषा गर्न खोजेका छौँ हामीले। के हो नयाँ गर्न खोजेको भने किसान आज हलो जोत्ने मात्रै छैन, किसानले आज ट्र्याक्टर चलाउँछ, किसानले आज मेसिन चलाउँछ। थ्रेसर मेसिन चलाएर चाहिँ धान निर्छ त्यसले होइन। त्यस कारणले फार्मिङ सिस्टममा आएको छ। आज एउटा भैँसी पाल्दैन, त्यसले 100वटा भैँसी पाल्छन् मिलेर। त्यस कारण यो सिस्टममा त्यो आयो। त्यसो भएपछि तपाईँ नयाँ किसिमको परिभाषा। तपाईँले सिपाही भनेपछि आज चाहिँ नेपाली पुलिस, नेपाल पुलिस र नेपाली सेनाको मात्रै बुझ्नु हुँदैन। जनमुक्ति सेनाका हिजोका चाहिँ मतलब बाहिर गएकालाई पनि बुझ्नुपर्छ। हामी गोर्खा भर्ती केन्द्रमा गएकालाई पनि बुझ्नुपर्छ। त्यसैले हामीले हाम्रा मित्रहरू को हुन् भनेर यहाँ बुझ्न जरुरी छ।
यो कुरा होइन। त्यस कारणले अनि तपाईँले बुझ्दाखेरि त्यसरी बुझिसकेपछि अब राष्ट्रिय पुँजीपतिहरू कोण? आज राष्ट्रिय पुँजीपतिहरू विशुद्ध राष्ट्रिय पुँजीपति छैन। चितवनको एउटा कुखुरा व्यापारी अथवा काठमाडौँको कुखुरा व्यापारीले पनि कहीँ न कहीँबाट दलाल ऋण लिएर गर्छ, त्यो कहीँ बाँधिएको हुन्छ। त्यसलाई कसरी फुकाउनु र राष्ट्रिय पुँजीको विकास गर्नु? त्यस कारणले राष्ट्रिय पुँजीको विकास गर्नका लागि तपाईँले यो चाहिँ दलाल पुँजी कब्जा गर्नै पर्दछ। अनि तपाईँले अर्कोतिर राष्ट्रिय पुँजी मात्रै होइन, यतातिर आइसकेपछि मध्यम वर्ग भनेको को भनेर विचार गर्नु। हामीले मध्यम वर्ग भनेको सामान्यतः के बुझ्छौँ भने साना व्यापारीहरूलाई बुझ्छौँ, प्रोफेसरहरूलाई बुझ्छौँ, शिक्षकहरूलाई बुझ्छौँ, विद्यार्थीहरूलाई बुझ्छौँ, डक्टरहरूलाई बुझ्छौँ, वकिलहरूलाई बुझ्छौँ होइन। त्यो मिडल क्लासको वकिल भनेपछि सबै एकै थरीका वकिल छैन। यी मित्रहरू 94-95% छन्, तिनलाई हाम्रो साथमा लिनुपर्छ होइन। र मिडल क्लासको ठुलो चाहिँ क्लास छ, त्यसलाई हामीले हाम्रो साथमा लिनुपर्छ। त्यसैले हामीले यसरी चाहिँ लडाइँ लडिरहेका छौँ भन्ने कुरा बुझ्नु जरुरी। त्यसैले म के भन्न चाहन्छु भने कमरेडहरूलाई यता ध्यान दिनु होला, त्यतातिर होइन। के बुझ्नु होला भने एकीकृत जनक्रान्तिका हाम्रा निशानाहरू के हुन् र एकीकृत जनक्रान्तिका हाम्रा चाहिँ प्रेरकहरू के हो त्यो त बुझ्नुभयो नि। अहिले यो बुझ्नु पर्यो हामी होइन। त्यो हो। यस कारणले गर्दाखेरि अब तपाईँले यति कुरा भनिसकेपछि नेपाल कस्तो देशमा हामीले यो संश्लेषण गरेका छौँ भन्दाखेरि चाहिँ नेपाल औपनिवेशिक देश हो है। हामीले नयाँ कुरा गरेका छौँ। यो पनि अहिलेसम्म थबाङ महाधिवेशनसम्म नेपाललाई हामीले के भनेका थियौँ भने नेपाल अर्धसाल 6 सालदेखि हामीले कतिमा गऱ्यौँ? 2073 सालमा गऱ्यौँ भने त महाधिवेशन। 73 सालको 8औं महाधिवेशनसम्म के कुरा गरेका छौँ? नेपाल अर्ध सामन्ती अर्ध औपनिवेशिक देश। तपाईँहरूले हाम्रो पार्टीको चाहिँ दस्तावेज हेर्नुपर्छ कि हामीले त्यहाँ के भनेको छ, यो नव औपनिवेशिक देश। नव औपनिवेशिक देशको विशेषता के हुन्छ भने यहाँ उपनिवेशवादीहरूले अथवा भारतले, अमेरिकाले, चीनले यहाँ चाहिँ के गर्दैनन् भने आफ्ना सिधै सेना पठाएर हस्तक्षेप गर्दैनन्। यस्तो देशमा सांस्कृतिक रूपले, राजनैतिक रूपले हस्तक्षेप गर्छ। तपाईँले हेरिराख्नु भएको छ राजनैतिक रूपले अहिले पनि, अस्ति भर्खर पनि होइन मन्त्रीमण्डल बन्यो फेरि। तर त्यो मन्त्रीमण्डल बनिसकेपछि त्यहाँ मन्त्रीमण्डल पुरा गर्न सकेका छैनन् शेरबहादुर देउवा। किन भन्दाखेरि शेरबहादुर देउवा पश्चिमतिरका मान्छे हुन् होइन। अनि अरू मान्छेहरू त्यहाँभित्र सत्ता सहभागीहरू छन् ती दक्षिणतिरका कतिजना हुनुपर्छ त्यहाँ कुरा मिलेको छैन। यिनको कुरा नमिल्ने भन्ने बित्तिकै बनाउँछन् होइन। एकजना बनाइसके उमेश श्रेष्ठलाई बनाउनु भन्ने बित्तिकै राज्य मन्त्री बनाइसक्यो। त्यस कारणले मैले यहाँलाई ध्यान आकर्षण कता गराउन चाहन्छु भने हाम्रो देश अब अर्ध सामन्ती अर्ध औपनिवेशिक होइन। हामीले आजभन्दा 78 साल भइसक्यो, 73 देखि 78 5 वर्ष भइसक्यो हामीले महाधिवेशन गरेको। 5 वर्षको अवधिमा पनि हामीले नेपाल कस्तो देश हो भन्ने कुरा चाहिँ अझै व्याख्या गरेका छैन। त्यो दस्तावेजलाई पल्टाएर हेरेका छैनौँ हामीले। एकीकृत जनक्रान्ति बनिरहेका छ। त्यस कारणले यतापट्टि पनि विशेष ध्यान दिनु जरुरी छ। अनि एकीकृत जनक्रान्तिको अर्को कुरा के हुनु जरुरी छ भने यसका पनि स्टेप हुनु जरुरी छ। स्टेप भनेको पाइलाहरू हुनु जरुरी। तपाईँ कसरी अघि बढ्नुहुन्छ यो एकीकृत जनक्रान्ति भन्दाखेरि हामीले के भनेका छौँ भने पहिलो कुरा तयारी हुनुपर्छ। तयारीमा पनि 5 तयारी हुनुपर्छ भनेर हामीले भनेका छौँ। बारम्बार भनेका छौँ तपाईँहरूले 5 तयारी भनेकै जान्नु नदिनु भनेर त बर्बाद हुन्छ नि। त्यसो भए 5 तयारी भनेका छौँ। तयारी मात्र होइन, रिहर्सल गर्ने पनि भनेका छौँ होइन। अब तपाईँले रेस्लिङ त खेल्नुभयो,
होइन रेस्लिङका चाहिँ नियमहरू जान्नुभयो। तपाईँ फिल्डमा रेस्लिङ गर्नु भएन भने तपाईँले विरोधीलाई कसरी पल्टाउने भन्ने चाहिँ उपाय जान्नुहुन्छ, अथवा प्र्याक्टिस मात्रै आउनु। रेस्लिङ खेल्नुभयो, अर्को रेस्लिङ प्र्याक्टिस गरेको रेस्लिङवाला आयो भने त्यसले पल्टाइदिन्छ सजिलै है। त्यस कारणले तपाईँले कुनै खेल खेलेर मात्रैलाई प्र्याक्टिसमा जानुपर्छ, त्यसै बुझ्नुपर्छ। त्यसैले मैले यहाँ के जोडेँ भने कि एकीकृत जनक्रान्तिको पहिलो चरणमा तयारी गर्नुपर्छ। दोस्रो स्टेपमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसको रिहर्सल गर्नुपर्छ अथवा पूर्वाभ्यास गर्नुपर्छ। जस्तो नाटक एउटा तयारी गरिसकेपछि अघिल्लो दिन के गरिन्छ भने रिहर्सल हो। त्यस्तै रिहर्सल गऱ्यो भने मात्रै भोलिपल्ट त्यो नाटक राम्रो हुन्छ। त्यसैले त्यो नाटकको रिहर्सल पनि आवश्यक। यो नाटकको चाहिँ रिहर्सलको अन्तमा हामीले आक्रमण गर्नुपर्छ। आक्रमण गरिसकेपछि हामी के गर्नुपर्दछ भन्दाखेरि चाहिँ हामीले दुश्मनलाई सासै फेर्न नदिइकन 10 दिन जब दुनियाँ हिल उठी भन्ने किताब लेख्नुपर्छ। अक्टोबर क्रान्ति जम्मा 10 दिन मात्र गर्छ। लेनिनले जम्मा 10 दिन मात्रै चलाएका। त्यो क्रान्तिले जारलाई अथवा रुसको चाहिँ पुरानो शासकहरूलाई उडाएर लगेको थियो र समाजवादी स्थापना होइन। त्यस कारणले हाम्रो त्यो 10 दिनको चाहिँ एउटा आक्रमण अथवा 10 दिन हाम्रो चाहिँ महिनौ होला, 10 महिना पनि होला। त्यो 10 महिनाको लडाइँबाट हामीले दुश्मनलाई सासै फेर्न नदिएर हानेको हानै गर्नुपर्छ। सिक्यो स्टेप यो एकीकृत जनक्रान्ति। यो सबै टुलहरू परेको त्यति बेलासम्म हामीले के गरिसक्नुपर्छ भने सेनाभित्र पनि पुरानो सेनाभित्र पनि हाम्रो सङ्गठन बनाइसकेको हुनुपर्दछ। जस्तो जर्जियाको चाहिँ कमान्डर त्यति बेला जर्जियाको कमान्डर लेनिनको पार्टीको चाहिँ बोल्सेविक पार्टीको सदस्य 8 जना कमान्डरहरू सेनाका चाहिँ बोल्सेविक पार्टीका चाहिँ पार्टीमा रहेका। हाम्रो पार्टीमा को छन् त अहिले नभनौँ, तर हामीले के गरौँ त भन्दाखेरि त्यतातिर प्रयत्न गरौँ। पुलिसमा त्यस्तै किसिमले हामीले चाहिँ तपाईँको कर्मचारी तन्त्रभित्र अदालतभित्र अदालत हेर्नु कस्तो अदालत छ अहिले, कति कडा छ त्यो। आफ्नो वर्गको कुरा आउने बित्तिकै त्यो अगाडि आइहाल्छ। आफ्नो वर्गमा जब समस्या पर्न थाल्यो उसले चाहिँ शेरबहादुर देउवालाई अस्ति प्रधानमन्त्री बनाएर पठायो। त्यस्तो त्यस कारणले तपाईँले यतातिर विशेष ध्यान दिन जरुरी छ। यो स्टेपको कुरा गरेर अब यो क्रान्ति गरेर तपाईँ कहाँ पुग्ने हो भन्दाखेरि हामीले हाम्रो कार्यक्रम के बनाएका छौँ भने वैज्ञानिक समाज। अब वैज्ञानिक समाजवाद भनेको के हो तपाईँ त्यो बुझ्न जरुरी छ। साथीहरूले यो कुरा बुझ्नु भएन भने नि हामीले अगाडि बढ्न सक्दैनौँ। वैज्ञानिक समाजवाद भनेको के हो, साइन्टिफिक सोसियलिजम भनेको के हो, यो वैज्ञानिक समाजवाद भन्ने शब्दावली हामीले प्रयोग गरेको होइन। उहिले लेनिन र मार्क्स र एन्जेल्सले उहिले प्रयोग गरे। मार्क्सले कम्युनिस्ट घोषणापत्रमा के भन्नुभयो भने समाजवादीहरू या समाजवाद 4 प्रकार। एउटा चाहिँ के हुन्छ भने काल्पनिक समाजवादी हुन्छ, अर्को चाहिँ तपाईँको सामन्तवादी समाजवाद हुन्छ, अर्को पुँजीवादी समाजवाद हुन्छ र हामी वैज्ञानिक समाजवादी हो होइन। किन वैज्ञानिक भन्दाखेरि तपाईँले मार्क्सवादमा के भन्नुपर्छ भने यो समाज वर्गमा बाँडिएको छ भन्ने मार्क्सले भन्नु। अरूले पनि भनेका थिए, मार्क्सले भन्नु। र मार्क्सले के पनि भन्नुभयो भने क्लास स्ट्रगल छ भने, वर्ग सङ्घर्ष छ भने त्यो वर्ग सङ्घर्षको अन्तिम छिनो खान शत्रुतापूर्ण रूपमा हुन्छ। शत्रुतापूर्ण रूपमा हुन्छ भने सशस्त्र सङ्घर्षले नै त्यसलाई अन्त्य गर्छ। अर्को उपायले हुँदैन। तपाईँ बन्दुक समातेको दुश्मन छ, हामी चाहिँ निशस्त्र गएर हुँदैन, अफगानिस्तानमा भएन। त्यस कारणले चाहिँ हामीले त्यहाँ जानुपर्छ भनेर मार्क्स एङ्गेल्सले सिकाएको त्यसले वैज्ञानिक समाजवादको बाटो भनेको वर्ग सङ्घर्षको बाटो होइन। अनि वर्ग सङ्घर्षबाट चाहिँ हामीले छिनो सशस्त्र सङ्घर्ष गरिसकेपछि हामीलाई के चाहिँ
सत्तामा चलाउन के चाहिन्छ? सर्वहारा अधिनायक या जनताको जनवादी अधिनायक यो चाहिन्छ। यो भइसकेपछि मात्रै हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने जे संश्लेषण गरिएको छ त्यसलाई मानेको। किनभने उहाँभन्दा पहिलाका के थियो भने मानिसहरू काल्पनिक समाजवादी थिए, या सामन्तवादी समाजवादी थिए, या पुँजीवादी समाजवादी। पुँजीवादी समाजवादीहरूको अथवा काल्पनिक समाजवादीहरूको चाहिँ के भयो त कुरा भन्दाखेरि चाहिँ उनीहरूको सोचाइ के थियो भने हामीले यो मजदुरका चाहिँ दुश्मनहरूलाई के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यिनीहरूलाई कन्भिन्स गर्नुपर्छ, यिनीहरूलाई कन्भिन्स गरेर चाहिँ हाम्रो चाहिँ सत्ता ल्याउनुपर्छ भन्नेमा थियो। कन्भिन्स गरेर सत्ता आउँदैन। स्वयं काल्पनिक समाजवादी रोबर्ट ओवेनले चाहिँ त्यो प्रयत्न गरे, त्यो आएन। त्यस कारणले मैले यहाँ भन्ने विषय के छ भन्दाखेरि चाहिँ तपाईँ हामीले अन्ततः सर्वहाराहरूको अधिनायकत्व अथवा चाहिँ सशस्त्र सङ्घर्ष नगरिकन आउँदैन है भन्ने कुरामा बुझ्नुपर्छ। यो वैज्ञानिक समाजवादको कुरा हो। तिनवटा कुरा: वर्ग सङ्घर्ष, सशस्त्र सङ्घर्षको छिनोफान हो र अन्ततः सशस्त्र सङ्घर्ष गरिसकेपछि आउने व्यवस्थालाई टिकाउन सर्वहारा अधिनायक। हामी पेरिस कम्युनवाला हुन चाहँदैन। पेरिस कम्युनमा बैंकहरू छोडिदियो, सबैको तलब बराबर हुनुपर्छ भन्ने मात्रै सिकाएको थियो। अनुभव पनि थिएन त्यति बेला पेरिस कम्युनका कम्युनिस्टहरू। त्यस कारण आज हामीलाई भरपुर त्यो चाहिँ अनुभव छ, अनुभूति छ। त्यस आधारमा म यहाँ के भन्न चाहन्छु भने हामीले यो मानेको होला त यो वैज्ञानिक समाजवाद, यो काल्पनिक समाजवाद होइन। अब अर्को कुरा, यो वैज्ञानिक समाजवाद किन हो त भन्दाखेरि चाहिँ तपाईँ जब सत्ता सञ्चालन गर्नुहुन्छ, समाजवाद ल्याउनुहुन्छ, समाजवाद ल्याइसके त्यहाँ वैज्ञानिक के अरे सर्वहारा अधिनायकको लागु हो। यिनीहरू खाँटी कुरा बुझ्नु जरुरी छ। र यो खाँटी कुरा के हो भने त्यो वैज्ञानिक समाजवादमा जो तपाईँ सर्वहारा अधिनायकत्व चलाउनुहुन्छ, त्यो सर्वहारा अधिनायकत्व भनेको चाहिँ 1% माथि चलाउने अधिनायकत्व हो। त्यो जनताको लागि अधिनायकत्व हुँदैन, त्यो जनताको लागि कम अधिनायकत्व हुन्छ। त्यो सर्वहारा वर्गका दुश्मनका लागि बढी अधिनायकत्व हुन्छ, ज्ञानेन्द्रका लागि बढी अधिनायकत्व हुन्छ। अब भोलि यिनी चाहिँ दलाल पुँजीवादी नै रह्यो भने होइन, केपी ओली प्रचण्डका लागि त्यो अधिनायकत्व हुन्छ, शेरबहादुरका लागि अधिनायकत्व हुन्छ। तर त्यहाँ अरू पार्टी पनि रहन्छन्, त्यहाँ डेमोक्रेसी पनि हुन्छ। त्यस कारणले जनताका लागि त्यहाँ डेमोक्रेसी हुन्छ र केही मुठ्ठीभर चाहिँ शोषकहरू थिए, हिजोका अपराधीहरू थिए, तिनको लागि के हुन्छ अधिनायकत्व। यति बुझ्नुपर्छ। त्यसो भएपछि सर्वहारा अधिनायकत्वले समाजवादभरि के काम गर्दछ त? 4 काम गर्दछ। समाजवादभरि त्यसले 4 काम गर्दछ। 4 काममा एक काम के हो भने त्यसले वर्ग विभेदको अन्त। हरेक देशमा समाजवादले के गर्छ भने वर्ग विभेदको अन्त। एक वर्ग विभेद भनेको गरिब र धनीको अन्त गरिदिन्छ। दलित र ठुला भन्ने जाति, छुत र अछुतको अन्त गरिदिन्छ। महिला र पुरुषका बीचको भेद अन्त गरिदिन्छ। मधेस र पहाडको अन्त गरिदिन्छ होइन। तपाईँको चाहिँ कर्णाली र काठमाडौँको चाहिँ त्यसले अन्त गरिदिन्छ। सोलुखम्बु र काठमाडौँको त्यसले चाहिँ विभेद अन्त गरिदिन्छ। यो वर्ग विभेदको अन्त। धनी र गरिबको त स्वत गर्ने कुरा होइन। त्यस कारणले यो वर्ग विभेदको अन्त गर्छ। एक, मेरो शीर्षक के छ? सर्वहारा अधिनायकत्वले के काम गर्छ? कहाँ? वैज्ञानिक समाजवादमा। वैज्ञानिक समाजवादी व्यवस्थामा सर्वहारा अधिनायकत्वले के काम गर्छ भने 1 नम्बर त्यसले वर्ग विभेदको अन्त गर्छ भनेर मैले व्याख्या गरेँ। अब नम्बर 2 यसले के गर्छ भने त्यो वर्ग विभेद थियो नि पहिला 1 नम्बर हो, त्यो 1 नम्बरको वर्ग विभेद उत्पादन गर्ने उत्पादन सम्बन्धको अन्त गर्छ होइन। उत्पादन सम्बन्ध भनेको के हो भन्दाखेरि चाहिँ निजी सम्बन्ध जो हुन्छ, निजी स्वामित्वको अन्त गर्छ र त्यसलाई सामूहिक स्वामित्वको स्थापना गर्छ। वैज्ञानिक समाजवादले निजी स्वामित्वको अन्त गर्छ र त्यसले सामूहिक स्वामित्वको स्थापना गर्छ।
नम्बर 2। नम्बर 3, यो निजी सम्पत्ति के अरे निजी स्वामित्ववाला जो उत्पादन सम्बन्ध हुन्छ त्यो उत्पादन सम्बन्धबाट एउटा सामाजिक सम्बन्ध पैदा भएको हुन्छ। हेर्नुहोस् है, एउटा निजी सम्बन्धबाट निजी उत्पादन सम्बन्ध है, निजी स्वामित्वबाट जुन उत्पादन सम्बन्ध पैदा भएको हुन्छ त्यसले फेरि चाहिँ एउटा सामाजिक सम्बन्धको स्थापना गरेको हुन्छ, भेदभाव गरेको हुन्छ, तलमाथि बनाएको हुन्छ, संस्कारहरू बनाएको हुन्छ। त्यसलाई यसले के गर्छ भने त्यसलाई पनि समूल रूपले नष्ट गर्छ, पुरानो सामाजिक सम्बन्धलाई पनि। नम्बर 3। नम्बर 4, यसले के गर्दछ त भन्दाखेरि चाहिँ यसले भन्नाले मैले केमा चाहिँ प्रयोग गरेँ, अधिनायकको राइट, अधिनायकको ठाउँमा मैले यसले भन्ने प्रयोग गरेँ। यसले चौथो नम्बरमा के गर्छ भने त्यो सामाजिक सम्बन्धबाट पैदा भएका विचारहरूलाई क्रान्तिकारीकरण गर्दछ। यति त तपाईँले जानेकै हुनुपर्यो समाजवाद भन्ने। वैज्ञानिक समाजवाद भन्नेले यति जानेका छैनन् भने तिनले बेकारमा समाजवादको कुरा होइन। प्रचण्डले यति थाहा पाएका छैनन् भने तिनको समाजवाद काम लाग्दैन। त्यसकारणले यो वैज्ञानिक समाजवाद यो 4वटा चिज हुँदैन होइन। सर्वहारा अधिनायकत्वले यो 4वटा काम गर्दैन भने त्यो बुर्जुवा अधिनायकत्व यो गर्छ। अनि यो चाहिँ के हो त भन्दाखेरि यो पुल हो। वैज्ञानिक समाजवाद भनेको के हो भन्दाखेरि चाहिँ सेतु हो। कहाँबाट कहाँ जाने? पुँजीवादबाट साम्यवाद। अघि चाहिँ रणवीरजीले भन्नुभयो त्यो साम्यवाद राजनैतिक व्यवस्था होइन, त्यहाँ वर्गको अन्त भइसकेको हुन्छ, किन 4वटा काम भइसकेको हुन्छ। त्यो राजनैतिक व्यवस्था होइन, त्यो राजनैतिक व्यवस्था होइन, त्यो के हो? सामाजिक व्यवस्था हुन्छ। किनभने त्यहाँ चाहिँ सबै उत्पादनका साधनहरू जनताको हातमा आइसक्यो, सामूहिक भइसक्यो होइन। त्यो अब यो त मैले चाहिँ शास्त्रीय कुरा गरेँ। यो शास्त्रीय कुरामा अब नेपालमा हामीले के गर्छौँ त वैज्ञानिक समाजवाद आएपछि भन्ने कुरा। पहिलो कुरा हामीले सबै पुँजीलाई सामूहिक गर्ने। सबै पुँजीलाई भनेको पहिलो नम्बरमा हामीले राष्ट्रिय पुँजीपतिलाई चाहिँ अहिले गर्दैन, चलाउँदैन। हामीले किसानलाई चलाउँदैनौँ, मजदुरलाई चलाउँदैन। अहिले ती रहन्छन् त्यसलाई नयाँ परिभाषा गरेर हामीले पहिलो कुरा के गर्छौँ भने सबै मन्त्रीदेखि मजदुरसम्मको एउटै तलब बनाइदिउँ, बराबर। 500 खानेमा 500, 2000 खानेमा 2000, कति ठान्छौँ अथवा चाहिँ 10,000 कति बनाउँछौँ हामीले त्यो गर्छौँ। दोस्रो कुरा के गर्छौँ भने जसले गर्दैन काम उसले पाउँदैन मान लाग्नु। तास खेलेर बस्नेले खान पाउँदैन। दिनभरि तास खेल्ने, साँझ श्रीमती घर चुट्नेले चाहिँ त्यसले खान पाएन। अब चाहिँ त्यसलाई पनि अधिनायकको लाग्नु होइन। अनि हामीले चाहिँ शारीरिक मानसिक दुवै कुनै न कुनै श्रम गरेकै हुन्छ। हामीले 8 घन्टा श्रम गर्नै पर्छ, कुनै न कुनै श्रम। तपाईँको जे योग्यता छ त्यसअनुसार श्रम गर्नै पर्छ। जसले गर्दैन काम उसले पाउँदैन मान, यो लाग्नु। यो वैज्ञानिक समाजवाद होइन। साम्यवादमा हाम्रो के हुन्छ? योग्यता अनुसार काम गर, आवश्यकता अनुसार लैजाऊ भन्ने हुन्छ। यहाँ जसले गर्दैन काम उसले पाउँदैन मान, के हुन्छ? वैज्ञानिक समाजवाद। साम्यवादमा त सबै बानी परिसकेको हुन्छ। साम्यवादमा श्रममुक्त हुन्छ होइन। श्रममुक्त हुन्छ भनेको चाहिँ सबैले श्रम गर्नुपर्छ भन्ने आइसकेको हुन्छ, यहाँ आएको हुन्छ। त्यसैले वैज्ञानिक समाजवाद भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको यो पुँजीवादबाट साम्यवादमा जाने बाटो हो, अथवा पुँजीवादबाट साम्यवादमा जान हालेको पुल हो होइन। अमेरिका पुग्न यहाँबाट हालेको पुल हो। त्यसैले त्यसरी बुझ्न जरुरी छ। र यो साम्यवादको प्रारम्भिक चरण हो वैज्ञानिक समाजवाद। यो शास्त्रीय कुरा हो। अब यहाँ मैले भने नि सुरुमा चाहिँ हामीले
राष्ट्रिय पुँजी निर्माण गर्नु कताबाट ल्याउनु पर्यो त भन्दाखेरि स्विजरल्यान्डको बैङ्कमा खरबौँ रुपियाँ चाहिँ जम्मा गरेका तिमीले त्यहाँ स्रोत देखाउनु पर्दैन। स्विजरल्यान्डको बैङ्कमा जे स्रोत मारेर पिटेर लुटेर जे त्यहाँ राख्यो भयो, स्रोत देखाउनु। त्यो स्रोत नदेखाएर राखिएको जो पैसा छ स्विजरल्यान्डमा जोड्दै राखिएको त्यो खरबौँ पैसा चाहिँ रोका गर्छ। अब राष्ट्रको ऐलान गर्छ, पहिलो घोषणामा त्यही गर्छ होइन। हामीले पुरै पुरानो सत्ता ध्वस्त पार्छौँ। पुरानो सत्ता सेना पुलिस सबै विगतमा सेना पुलिसबाट राम्रो काम गरेर हामी पुरस्कृत गर्छौँ। विद्रोह गरेर आउनेलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ तिनलाई राम्रो ठाउँ दिन्छौँ होइन। कर्मचारीहरूले चाहिँ मतलब क्रान्तिमा भाग लिएकालाई राम्रो, नलिएकालाई त्यो सबै विगत गरेर नयाँ बनाउनु, न्यायाधीश नयाँ बनाउनु। टेकराज भण्डारीको पालामा आयो भने त्यो चाहिँ उहाँलाई किन नबनाउने प्रधान न्यायाधीश यहाँ हाम्रो वैज्ञानिक समाजवाद त हामी छिटै ल्याउने गरेका छौँ। सबैसँग उहाँ 60 पुग्नु हो, 80 पुगेको भए पनि 20 वर्षमा त ल्याउँछौँ हामी। 80 पुग्ने बेला नि उहाँको फुलेको कपाल चाहिँ तपाईँको हामी इजलासमा राख्छौँ प्रधान न्यायाधीशको। अरू विभिन्न ठाउँका न्यायाधीशहरू हुन्छ, कपिल चन्द्र पोखरेलहरू उहाँहरू तपाईँ उमेरका हुनलाई तर कपाल तुलिसकेको त्यो कपाल तुलेको छ तिनीलाई चाहिँ बनाउने होइन। अवधि सवधि के अरे उमेर नपर्नु होइन, त्यसरी बनाउनु। वैज्ञानिक समाजवादमा यो चेन्ज गर्ने अदालत, सरकार बनाउने चाहिँ अदालतलाई हामी किन राख्ने होइन। सेना चाहिँ प्रधान सेनापति हामीले हाम्रो जनमुक्ति सेनाकै मान्छे बनाउनु पर्यो। हिजो बनाउने पासाङलाई हो, तर पासाङ आफै अब चाहिँ उपराष्ट्रपति भएका छन्। अहिले जुन सत्ताका विरुद्ध हामीले बन्दुक उठाएका थियौँ त्यही सत्तामा पुगेका छन् तिनीहरू। त्यस कारणले त्यो गर्छौँ हामी वैज्ञानिक समाजवादमा हामी प्रहरी चेन्ज गर्छौँ, यसलाई जनमिलिसिया बनाइदिन्छौँ। वैज्ञानिक समाजवादमा सेना चेन्ज गर्छौँ, हामी त्यसलाई जनमुक्ति सेना भन्छौँ, एलाल सेना भन्छौँ अथवा अर्को कुनै नाम राख्छौँ, त्यही छैन होइन। वैज्ञानिक समाजवादमा हामीले कर्मचारी चेन्ज गर्छौँ। यी मन्त्रीलाई घुमाउने जो कर्मचारी छन् नि अहिले चाहिँ सचिव त एउटा पनि राख्नु हुँदैन माथि। त्यसमा कोही फेरि देशभक्त भूमिका खेलेका होला, तिनको मूल्याङ्कन छँदै एउटा पनि सचिव राख्नु हुँदैन। फेरि हामीलाई सिकाउँछ, मै प्रधानमन्त्री भएर पनि सिकाउँछ। त्यस कारणले यो सबै चेन्ज यो चेन्ज जेल चेन्ज। जेलमा जो अहिले घुस खाने चलन छ, लाखौँ लाख कमाउने चलन छ नाइके चौकीदारले होइन। यो सबै हटाउने हामीले के गर्ने, जेल ठुल्ठुला बनाउने, तराईको चाहिँ कुनै ठाउँमा ठुला जेल बनाउने। अनि जेलमा रहेका हजारौँ बन्दीहरू जो छन् तिनलाई लिएर के गर्ने भने 4-4 घन्टा काम गर्न। 4 घन्टा तिनलाई आडा चिर्न लगायो भने कति उत्पादन हुन्छ? बेकारमा भात खाएर बस्छ। चिनियाले रिक्रोड सबै जेलका मान्छे बनाए। अहिले हामीलाई बनाइदिएको रिक्रोड छ नि सब जेलका मान्छे आएर त्यहाँ भित्रै कारखाना बनाइदिनु, ठुला कारखाना होइन। 100 बिघा जमिन लिएर चाहिँ जेलमा, अनि त्यो आफै कारखाना हुन्छ। अनि त्यहाँ के गर्ने, पढ्ने व्यवस्था मिलाउनु, ठुला लाइब्रेरीहरू बनाउनु, अनुसन्धान गर्नु। तिनलाई चाहिँ जे अपराध गरेका थिए त्यो अपराध चाहिँ धेरै वर्ष नराख्ने, मैले ठुलो अपराध गरेकालाई 5 वर्ष राख्ने। बिचरा चाहिँ कि मान्छे खत्तम भइहाल्छ त 28 वर्ष राखेर, 28 वर्षसम्म हुन्छ। हेर्नुहोस् त आजीवन कारावास के काम हो त्यसको। गोन्जालोलाई हेर्नुहोस् त, अघि उहाँले उल्लेख गर्नुभयो, गोन्जालोलाई सम्झिएकै मैले जेलमा मैले भने मेरो जीवन साथीलाई कि त्यहाँ गोन्जालोको बारेमा पनि केही लेखेको छैन, मलाई पठाइदियो भन्नुभयो। एक ठाउँ पत्ता लगाएको थिएँ मैले कि बरालजीले एउटा लेख्नु भयो। 30 वर्ष भइसक्यो हेर्नुहोस् कस्तो होला होइन। त्यो मानव अधिकार हो त त्यो, यिनका मानव अधिकार भाडमा गए। हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ
हाम्रो त्यो व्यवस्थामा 5 वर्षभन्दा जतिसुकै होला 5 वर्षभित्र उसलाई सुधार्ने विषय हो। अनावश्यक रूपमा जेल हालेर मान्छे खतम पार्ने के त्यसलाई त अर्को काममा लगाउनु पर्यो। मान्छे भन्ने त्यसै पाइन्छ त्यसलाई त सुधार यो व्यवस्थाको परिणाम हो नि चोर त। चोरहरूले रातभरि कथा भन्थे यसरी यसरी चोरी हुन्छ यो औजारहरू हुन्छ ताल चाहिँ छोड्ने चोर्ने मान्छेहरू किन भएका हुन् भन्दाखेरि व्यवस्थाले तिनलाई रोजगार नदिँदा पनि तिनलाई काम नदिँदा चोर्ने काम त हो त बाँच्नु पर्यो। बाँच्न लागि चोर्नु पर्यो। मैले चोरलाई प्रोत्साहन गरेको है तर यो व्यवस्थाले त्यस्तो उत्पादन गरेको हो। चोरले पनि काम गरेका छन् तिनले बाँच्न नसक्ने तालचा गरेका छन् होइन। तिनले गर्दाखेरि पनि त्यसैले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने लागु औषधवाला किन भनेका लागु औषध बिक्री गर्ने त यिनै हुन् त सरकारमा बसेका मान्छेहरू। पुलिसले बिक्री गरिरहेको हुन्छ जेलमा खुवाइरहेको हुन्छ पुलिसले होइन। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने यो सबै के छ भन्दा चाहिँ विकृति विसङ्गति यो व्यवस्थाबाटै हो। त्यस कारण यो व्यवस्था फालेर वैज्ञानिक समाजवादले आउँदा जेल चिनिन्छ 6वटै हुन्। कुन सरकार मात्रै परिवर्तन गरेर हुँदैन। सरकारलाई सञ्चालन गरेको हुन्छ थाहा छ। पर्दा पछाडि सेना हुन्छ पुलिस हुन्छ। तपाईँलाई थाहा छ छैन अस्ति चाहिँ संसदको चाहिँ विघटनको मुद्दा पर्दाखेरि केजीओलीको त्यो ढुक्क छिरेर कहाँ गयो प्रधान न्यायाधीश कहाँ गयो प्रधानसँग पर्दाभित्रबाट तिनले चलाइरहेको हुन्छन् सरकार है। सरकार चलाउनेको 10 जना उहरू हुन्छन् दलालहरू हुन्छन् त्यसरी चलाइरहेको। तिनलाई पहिला ठिक पार्नु परेन सरकार बनाउनु पर्यो नयाँ। सरकार मात्र होइन सेना परिवर्तन गर्नु पर्यो। 2 3 हामीले पुलिस परिवर्तन गर्नु पर्यो। 4 जेल परिवर्तन गर्यो। 5 अदालत परिवर्तन गर्नु पर्यो होइन। 6 कर्मचारी तन्त्र परिवर्तन। यो 6वटा चिज तपाईँ चेन्ज गर्नुभयो भने मात्रै वैज्ञानिक समाजवाद हो। 1 अब वैज्ञानिक समाजवादले चाहिँ एउटा ठुलो परिकल्पना काठमाडौँमा चाहिँ यो फोहोर सुँग्दै बस्दै गर्ने होइन मान्छे। फोहोरको लागि एउटा कारखाना बनाउँछ। हामीले यो सिंहदरबारको नजिक वरिपरि एउटा चाहिँ केन्द्रीय प्रशासन गिरियो बनायो। त्यो सिंहदरबार पनि चाहिँ म्युजियममा चाहिँ राखिदिने होला। किनभने हामीलाई चाहिँ दमन गर्न हाम्रा हिजोका कमरेडहरू पूर्व कमरेडहरू चन्द्र शमशेरको दरबारमा बसे र हामीलाई चन्द्र शमशेरको तबेलामा थुन्ने। त्यस कारणले यो तबेलामा थुन्ने र चन्द्र शमशेरको चाहिँ नीति लागू गर्ने चाहिँ जो समस्या छ यो समस्यालाई हल गर्न कहिलेकाहीँ यो पुरानो संस्कार पनि भत्काइदिनुपर्छ। त्यसलाई म्युजियम बनाइदिने पहिला थियो अरे भन्ने चाहिँ बनाउनु। त्यसपछि गएर हामीले के गर्नुपर्छ यता प्रशासन गृहहरू सबै चाहिँ बनाउने केन्द्रीय मन्त्रालय। अलि वरिपरि के बनाउनु पर्दछ त भन्दाखेरि चाहिँ हामीले यसको वरिपरि एउटा ग्रिन बेल्ट राखिदिनुपर्छ होइन। रुखहरू बिरुवाहरू राखिदिनुपर्छ। ग्रिन बेल्टको साथसाथै हामीले रिङ रोड बनाइदिनुपर्छ। अलि पर ठुलो बजार राखिदिनुपर्छ वरिपरि। त्यसपछि फेरि ग्रिन बेल्ट फेरि त्यस वरिपरि चाहिँ हामीले के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ एउटा गरिदिनु बजार राखिदिनुपर्छ होइन। अनि त्यो बजारको पनि खास ठाउँमा चाहिँ यो घर पनि कति टाढा राख्ने भनेर बनाउनु पर्छ। सास फेर्न नसकिने गरी दलालहरूले घर बनाएर प्रकृतिलाई अन्याय हुँदैन। विष्णुमतीको चाहिँ उसमा के अरे बग्ने खोलामा घर बनाइदिएपछि दलालले चाहिँ त्यो विष्णुमतीका घर उडाउने नै गर्ने होइन। किन चाहिँ त्यो कलङ्कीमा बाढी पसेको पर्छ किन भन्दाखेरि बगरमा घर बनायो। बगरमा घर बनाउनेलाई कारवाही गर्ने। दलालहरू एउटा पनि राख्नु भने सरकारी योजनामा बनाउनु पर्छ। कलेजहरूलाई के गर्ने भन्दाखेरि सबैलाई सरकारीकरण गर्ने। काठमाडौँ विश्वविद्यालय यो विश्वविद्यालय भनेको चाहिँ हामीलाई पनि दलाल बनाउनु पर्छ। हेर्नुहोस् है चन्दा उठाउनु जानुपर्छ हामी दलालै हुने फेरि हेर्नुहोस् है। त्यसो भए हुनाले यी विश्वविद्यालयलाई के गर्नुपर्छ त भन्दाखेरि चाहिँ हामीले तपाईँको सरकारीकरण यिनलाई नभत्काउने सरकारीकरण गरिदिने र त्यसैभरि सरकारी
सरकारी राम्रो हुनु पर्यो। सरकारले बनाएको चिल्लो हुनु पर्यो। यहाँ त निजी चिल्ला होइन, सरकारी सबै लेउला आएर खतम। त्रिभुवन विश्वविद्यालय हेर्नुहोस्, भैँसी चर्छन्, राम्रो छैन होइन। यो खालको चाहिँ यसलाई चेन्ज गर्ने वैज्ञानिक समाजमा छोटकरीमा के गर्ने भने घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार र सञ्चार यो 7 चिजको व्यवस्था राम्रोसित गर्नु। त्यही हो वैज्ञानिक समाज। अब यो वैज्ञानिक समाजवादका खातिर अघि बढ्दै गर्दाखेरि आज हामी वार्तामा आइपुग्यौँ। आज शान्ति प्रक्रियामा हामी आइपुगेका छौँ र हामीले सरकारसँग 3 बुँदे सहमति गरेका छौँ। 3 बुँदे सहमतिमा पहिलो सहमति छ राजनीतिक समस्याहरू वार्ता र संवादद्वारा हल गर्ने। हेर्नुहोस् है, राम्रोसित बुझिराख्नु। यो भनेका छौँ हामी, त्यो राम्रो कुरा छ। नम्बर 2 मा के भनेका छौँ भने नेपाल कम्युनिस्ट पार्टी शान्ति प्रक्रियामा आएर शान्तिपूर्ण गतिविधि गर्ने। नम्बर 3 मा के छ भन्दाखेरि चाहिँ नम्बर 3 मा 1 के छ प्रतिबन्ध फुकुवा गर्ने, 2 झुट्टा मुद्दा खारेज गर्ने, 3 राजबन्दीहरू रिहाई। अहिलेसम्म एउटा मात्रै मुद्दा पालन गरेर चाहिँ राज्य सत्ताले, त्यो भनेको प्रतिबन्ध फुकुवा। हामी शान्ति प्रक्रियामा आइसक्यौँ। यदि अब हाम्रा साथीहरूलाई रिहाई गरिँदैन र झुट्टा मुद्दाहरू खारेज गरिँदैन भने हामी आन्दोलनमा जानुपर्छ। हामी 1 नम्बर मुद्दामा जाँदैन। 1 नम्बर मुद्दामा छलफल गर्ने हो, अगाडि बढ्ने हो भनेमा हामी के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ यता 2टा मुद्दा बाँकी छन् 3 नम्बरका राजबन्दीहरू रिहाई गर्ने। एउटा पनि राजबन्दी छोडेको छैन। हिरासतमा रहेका बाहेक धर्मेन्द्र वास्तवलाहरू हिरासतमा हुनुहुन्थ्यो र देशराज भुषालहरू हुनुहुन्थ्यो। उहाँहरूलाई बाहेक अरू कसैलाई पनि चाहिँ मतलब राज्य सत्ताले छोडेको छैन। त्यो अदालती कानुनी प्रक्रियाबाट मात्रै छुटेका छौँ। म भए पनि, रणवीर भए पनि, आदर्श भए पनि या बन्धुचन्द्र भए पनि हामी छुटेको भनेको अदालती प्रक्रियामा। कोही धरौटी तिरेर, कोही चाहिँ तारेकमा यसरी छुटेका छन्। यो भनेको के हो भने उनीहरूले मुद्दा कायम राख्ने, मुद्दा बाँकी राख्ने र मुद्दा बाँकी राखेर के गर्ने त भन्दाखेरि पछि जसले पाए त्यस बेला छोप्ने समाज। तारेकमा छौँ हामी, तारेकमै गएको बेला समाप्त छ। हामी जाने कि नजाने अदालत भन्ने हुन्छ। त्यस कारणले यो अवस्था रहिरहेसम्म हामी 1 नम्बरमा जाँदैनौँ र राजनीतिक समस्याको हल हुँदैन। एक दोस्रो कुरा, हामीले चाहिँ के कार्यनीति पास गरेका छौँ भने प्रगतिशील संयुक्त सरकार ल्याएका छौँ। हामी प्रस्ताव गरेका छौँ। प्रगतिशील संयुक्त सरकार, जनमत सङ्ग्रहको चुनाव र वैज्ञानिक समाजवाद भनेर चाहिँ हामीले यो 3 बुँदा यो श्रृङ्खलामा हामीले कार्यनीति कार्यदिशा ल्यायौँ। वैज्ञानिक समाजवाद हाम्रो रणनीतिक कार्यदिशा हो। कार्यनीति कार्यदिशा भनेको के हो भन्दाखेरि चाहिँ प्रगतिशील संयुक्त सरकार, के अरे जनमत सङ्ग्रह र तेस्रोमा के छ वैज्ञानिक समाजवाद छ। अब यहाँ के बुझ्नुपर्छ भने प्रगतिशील संयुक्त सरकार, तपाईँहरूले बुझ्नुहोस् है, प्रगतिशील संयुक्त सरकार अघि मैले भने जस्तै 6वटै अङ्ग ध्वस्त पारेर ल्याउने होइन। अहिले भएका पार्टी, सरकारमा भएका बाहिर भएका सबैको एउटा गोलमेज सम्मेलन अथवा केही गरेर एउटा छलफलको आयोजना गरेर हामीले चाहिँ त्यहाँबाट बनाउनु। त्यो बनाउनलाई तपाईँलाई चाहिँ त्यसै हुँदैन। त्यसको लागि ठुलो आन्दोलन गर्नुपर्छ। पहिला त हामी प्रस्ताव गर्छौँ यो सरकार बनाउँ भनेर। जब दोस्रो 2टा बुँदा 3 नम्बर उनीहरूले लागू गर्छन्, त्यो 3 नम्बर लागू गरेपछि हामी 1 नम्बर बुँदा गर्दाखेरि के भन्छौँ भने पहिला हामी प्रगतिशील संयुक्त सरकार बनाऊँ, त्यसपछि जनमत सङ्ग्रहमा जाउँ भनेर भन्छौँ हामी। तर उनीहरूले त्यहाँ आनाकानी गर्यो भने हामी आन्दोलनमा जान्छौँ। यो कुरा बुझ्नु, त्यसै बस्न गर्दैनौँ। हेर्नुहोस् त अहिले हाम्रो साथीहरूलाई त छोड्दैनौँ, कसैलाई छोडेको छैन भने यत्तिकै तिनीहरूले बाट चाहिँ प्रगतिशील सरकार हामीलाई दिन्छन्, दिँदैन।
त्यसकारणले प्रगतिशील संघीय सरकार बनाउनका लागि ठुलो आन्दोलन भएको छ। अब प्रगतिशील सरकार बनिसकेपछि पनि हामीलाई के आवश्यकता छ त भन्दाखेरि त्यसपछि जनमत सङ्ग्रहमा जाने कुरा छ। जनमत सङ्ग्रहलाई पनि प्रगतिशील संघीय सरकार बनिसकेपछि पनि जान धेरै गाह्रो हुन्छ। हामी ठुलो आन्दोलन गर्नुपर्छ। यदि हामी गयौँ भने पार्टीका साथीहरूले के बुझ्नुहोस् भने हामी गयौँ जनमत सङ्ग्रहमा भने जनमत सङ्ग्रहमा हामी हार्छौँ या जित्छौँ, एउटा न एउटा त हुन्छ होइन। हामी हार्न पनि सक्छौँ। 2036 सालमा पनि जनमत सङ्ग्रह भएको निर्दल कि बहुदल भनेर, त्यसमा फेरि निर्दलले नै जित्यो, पञ्चायतले नै जित्यो। आज चुनाव हुँदाखेरि हार्न पनि सक्छौँ, जित्न पनि, तर जित्न सक्ने सम्भावना रहन्छ होइन। तर हामीलाई जिते पनि जनबल आवश्यक हुन्छ, एकदम ख्याल गरिराख्नु। जिते पनि हामीलाई आन्दोलन र जनबलको आवश्यकता हुन्छ। हारे पनि आन्दोलन र जनबल, हारे त झन् जाने कुरा भइहाल्यो आन्दोलन। त्यसो भए हामीलाई फाइदा के हुन्छ त यसबाट भन्दा? फाइदा के हुन्छ भने जनताहरू हाम्रो पक्षमा कति छन् भन्ने थाहा, हार्यौँ भने हाम्रो पक्षमा कति छन् र अब कति ल्याउनु पर्यो भन्ने एउटा हिसाब किताब हुन्छ। मूलमूल वर्ग पनि त्यहाँ देखा पर्छ, त्यसलाई ल्याउनु पर्ने आवश्यकता छ। त्यस कारणले हाम्रो आन्दोलनलाई जाँच्ने एउटा कसी पनि हो र चाहिँ नयाँ व्यवस्था जनताले चाहन्छन् चाहँदैनन् भन्ने कसी पनि हो। त्यसैले गर्दाखेरि चाहिँ हामी जनमत सङ्ग्रहमा मात्रै रहँदैनौँ, हामी वैज्ञानिक समाजवादका लागि नै तयारी गर्छौँ भन्ने कुरा नै बुझ्नु। त्यस कारणले तपाईँले के नबुझ्नु होला भने अब यत्तिकै चाहिँ हाम्रो संयुक्त सरकार हुने भइहाल्यो होइन, जनमत सङ्ग्रहबाट वैज्ञानिक समाजवाद पनि आउने भइहाल्यो भनेर मत कहीँ पनि नगर्यो। यो त राजनीतिक कार्यनीति हो। राजनीतिक कार्यनीति 24 घन्टामा पनि परिवर्तन हुन्छ। लेनिनले के भन्नुभएको छ भने राजनीतिक कार्यनीति 24 घन्टामा पनि परिवर्तन हुन्छ। त्यस कारणले यो राजनीतिक कार्यनीतिलाई तपाईँहरूले ठिक ढङ्गले महसुस गरेर अघि बढ्नुहुनेछ भन्ने मलाई लाग्यो। अब मैले अन्तमा के भन्न चाहन्छु भने कमरेडहरू, आज हामीले जुन सम्मान कार्यक्रमको आयोजना गर्यो काठमाडौँ जिल्ला कमिटीले, यसले महत्त्वपूर्ण कार्य गर्यो। यसको लागि आयोजक जिल्ला समितिलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यसको इन्चार्जलाई पनि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथसाथै यहाँ सिसिएम कमरेडहरूले जसरी आफ्ना विचारहरू राख्नुभयो, तपाईँहरूले ग्रहण गर्नुभयो र यसै किसिमले हामीले सम्मान गरेका हाम्रा चाहिँ कानुनी मोर्चाका कमरेडहरूले, कानुनी मोर्चाका साथीहरूले, मित्रहरूले जसरी यहाँ अभिव्यक्ति दिनुभयो त्यो कुरालाई मनन गरेर उहाँहरूले यो पनि भन्नुभएको छ कि हामी आवश्यक पर्दा हिजो पनि लडेका हौँ, आज पनि जुनसुकै मोर्चामा पनि हामी लड्न तयार छौँ भनेर त्यसरी भन्नुभएको छ। यो प्रतिबद्धतालाई हामीले मनन गर्नेछौँ। म पनि तपाईँहरूको साथमा रहेर लडिरहनेछौँ। हामीले चाहिँ लामो लडाइँ लडेका छौँ। तपाईँको कम्तीमा 15 वर्षदेखि गर्दाखेरि अहिले म 57 वर्षमा लागि हिँडिरहेको छु। यो अवधिमा 40 वर्ष यो राजनीतिमा लाग्दाखेरि, कम्युनिस्ट आन्दोलनमा लाग्दाखेरि निरन्तर रूपले नलाग्दा नै कम्युनिस्ट आन्दोलनमा बारम्बार धोका हुँदाखेरि नै हामीले वैज्ञानिक समाजवाद ल्याउन सकेका छैनौँ। अब हामी निरन्तर लाग्नु पर्दछ। नयाँ साथीहरूलाई, ऊर्जावान साथीहरूलाई प्रेरित गर्नुपर्दछ। हामीले वैज्ञानिक समाजवादको इकाइ आफू रहेको पार्टी बनाऊ, वैज्ञानिक समाजवादको इकाइ हाम्रो परिवारलाई बनाऊ र हामी अघि बढौँ। यही कुरा यहाँहरू समक्ष राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सन्त।